सबैजना साथीहरूलाई आज क्लासमा स्वागत छ। आज हामीले यो 2019 को मोडल क्वेसन एउटा हामीले हल गर्दैछौँ है त। सबभन्दा पहिला अब हामीले 1 नम्बरमा हाउम छिल्मुने थापा सियो भनेर भनेको छ। दिएको क्वेसनमा जवाफ दिनुहोस् भनेर भनेको छ। 1 नम्बरले भन्छ इगसुन मुसिए यो कुरा के हो भन्दाखेरि के हो त यो खाबाङ हैन। हाम्रो एन्सर खाबाङ हो। यनफिल भनेको पेन्सिल भयो, छिगाप भनेको पर्स अनि सिगे भनेको घडी। त्यस पछाडि 2 नम्बरको क्वेसनले भन्छ ठाउँ ख्वारो ख्वारो भनेको कोष्टक है त। ख्वारो भनेको कोष्टक। ख्वारोय थुरखाल आलमाजुन गसुन कोष्टकभित्र छिर्ने होइन, सबैभन्दा मिलेको कुरा छान्नुपर्ने छ। छाया सिनुन मङ्गोल वास्सयो के हुन्छ त एन्सर? एसा छाया सिनुन मङ्गोल यसो वास्सयो, मङ्गोलदेखि आउनुभयो। उल भनेको लाई, ई भनेको ई अथवा गा, ले अथवा दुई पनि हुन्छ, यो पनि हुन्छ होइन। त्यस्तै हागो भनेको र अनि भन्ने भयो है त। अब 3 र 4 ले भन्छ ठाउँ फोगिरुल छाम्को आय मिच्छुलछिन पुगुन्वा उइमिगा फान्देइन गसुल पुरुसियो भनेर भनेको छ। यसको अर्थ के हो त भन्दा नेक्स्ट फोगी भनेको उदाहरणलाई, छाम्गो आधा भनेको सन्दर्भ सामग्रीको रूपमा लिनु, अनि मिच्छुलछिन पुगुन भनेको यो अन्डरलाइन गरिएको होइन, तलपट्टि रेखा तानिएको भागसँग अर्थ चाहिँ फरक हुने किसिमको, विपरीत हुने किसिमको कुरालाई चाहिँ छान्नुपर्ने भनेर भनेको छ। यस्तो क्वेसनमा तपाईँहरूले सिधै यो मिच्छुल भएको ठाउँलाई मात्रै हेरेर एन्सर छान्न सक्नुहुन्छ। जस्तो इस्सएको छ भने अप्सय सिधै, अरू नपढ्दा पनि हुन्छ है त। यो कन्डिसनमा चाहिँ समय बचाउनलाई सजिलो हुन्छ। फोगीले भन्छ फाङे छेक्साङी इस्सयो भनेर सोध्दैछ। कोठामा टेबल छ भनेर सोद्धाखेरि नाले भन्छ आनियो अप्सय छैन, मानायो धेरै छ गयो थोरै छ, छोआयो राम्रो छ भन्ने भयो है त। त्यस पछाडि 3 नम्बरले भन्दैछ खफिरुल छोआए हो, कफीलाई मन पराउनुहुन्छ भनेर सोद्धा छोआ आधाको के हुने भयो त? फान्देमाल सिरादा सिरा मन पराउँदिन भन्ने भयो होइन। आनी हो छनुन खफिरुल सिरहे मन पराउँदिन भन्ने भयो। मास्यायो पिउँछु, खिदारियायो भनेको पर्खन्छु, मिओ हादा भनेको यो चाहिँ एकदमै घृणा, यति धेरै घृणा कि यो सामान्यतया हामीले सिरा हादा भनेको मन पर्दैन भन्ने भयो। मिओ हादा भनौँ भने चाहिँ यो चाहिँ घृणा हुन्छ है त, घृणा नै गर्ने, अब चाहिँ हुँदै हुँदैन भन्ने बलियो तरिकाले, बलियो भावनाको गेट हो है त यो। यसरी हामीले एन्सर नम्बर 4 हुन्छ, सिराहेयो हुन्छ है त। अब 4 नम्बरले भन्छ गाले भन्दैछ हाबाङी मुग भयो, मुगप्ताको के हुन्छ त? अव्यक्ता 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 खाव्यप्ता हुनु पर्दैन। साप्ता मुगप्ताको खाव्य भयो होइन, हलुका छ भन्ने विपरीत अर्थ। आनी हो खाव्य भयो होइन, हलुका छ। चालबायो छोटो छ, येप्पयो राम्रो छ, मसिसयो ह्यान्डसम छ होइन, सुन्दर छ भन्ने भयो। त्यस पछाडि 5 र 6 नम्बरले भन्छ ख्वारोए आलमाजुन गसुल खुरुसियो। यसमा चाहिँ सबभन्दा मिल्ने कुरा हामीले छान्नुपर्ने छ। सिन्यौं खादुरुल इरबर्यस उनेङे सिनगरुल हेस्सयो। ब्याङ्कमा चाहिँ रिपोर्टलाई गरे भनेर चाहिँ के रिपोर्ट गर्नुपर्छ त? बुन्सिल कुन्सिल होइन, बुन्सिल कुन्सिल सिनगुरुल हेस्सयो। हराएको रिपोर्टलाई चाहिँ गरे भनेर हाम्रो एन्सर 2 भयो। छुमुन अर्डर गर्नु, फोक्सा फोटोकपी गर्नु, आन्ने जानकारी भन्ने भयो है त। त्यस्तै 6 नम्बरले भन्छ छनुन छुमारेनुन खाजक दुधागो सिकानुल फोनेयो। म चाहिँ सप्ताहन्तमा परिवारसँग समय बिताउँछु भनेपछि के हुन्छ होला त यसको? प्राय जसो भन्नु पर्यो होइन, प्राय जसो परिवारहरूसँग बिताउँछु भन्ने भयो। खुम्बाङ खुम्बाङ र फाङ्गुम भन्ने 2टा शब्द हुन्छ होइन। फाङ्गुम फाङ्गुम र खुम्बाङमा फरक के छ भन्दा फाङ्गुम चाहिँ पास्ट हो, भर्खरै गरे भन्ने, तुरुन्तै अहिले भर्खर गरिसकेँ भन्ने भयो, पास्ट भयो भनेदेखि खुम्बाङ चाहिँ तत्कालै गर्छु, यो चाहिँ फ्युचर है त। यति फरक छ। आक्का केही समय अगाडि, इत्ताका केही समय पछाडि भन्ने भयो है त।
त्यस पछाडि 7 र 8ले भन्छ मिच्छुल्छिन 부분과 의미가 반대인 것은 होइन फरक छान्नुपर्ने छ छोर फादा भनेको कलेज सक्ने अथवा स्कुल सक्ने भन्ने भयो छोरा फादाको फान्देमाल के हुन्छ होला त 입학하다. इफ्फाखादा होइन यो हाक आइसकेपछि हाक्योमा चाहिँ भर्ना हुने भन्ने कुरा भयो इफ्फाखाल गयो ठ्याक्केरुल छोरा फामेन छुइजी खाल गयो विश्वविद्यालयलाई चाहिँ तपाईँले पास गर्नुभयो भने काम गर्ने हो जागिर गर्ने हो भनेर सोध्दैछ आन्यो छनन् थ्याक भने इफ्फाखाल गयो थ्याक वन भनेको के हो त भन्दा डिग्री र पिएचडी होइन डिग्री र पिएचडी पढ्ने ठाउँ थ्याक्यो भनेको चाहिँ डिप्लोमा लेभल पढ्ने ठाउँ होइन इयोङ आधा भनेको प्रयोग गर्नु छाम्गा आधा सहभागी हुनु याङबो आधा भनेको ठाउँ छोडिदिनु होइन त्यसरी हामीले 7 नम्बरको एन्सर चाहिँ इफ्फा खादा अर्थात् इफ्फा खाल गयो हुने भयो त अब तातु थादाको के हुन्छ त फान्देमाल 차갑다. तातु थादा 차갑다고? तातु थादाको छागा हुन् भयो होइन 차갑다. अब यो छुन भनेको चाहिँ यो चाहिँ जाडो भन्ने हुन्छ है त जाडो जाडो मौसमसँग सम्बन्ध भयो छादा छादा भनेको चिसो हुनु अब तातोको चिसो हुने भन्ने भयो यो छुन भनेको चाहिँ थप्ता आएको थियो भने चाहिँ छुप्ताको छुन हुन्थ्यो है त माक्ता भनेको सफा हुनु मिकुरप्ता चिप्लो हुनु होइन ओके हाम्रो एन्सर नम्बर 3 भयो है त त्यस्तै 9 र 10ले भन्दैछ 결혼을 하면 주민 센터나 구청에 가서 를 해야 해요. बिहे गर्यो भने चाहिँ जुमिन सेन्टर होइन नागरिक केन्द्र अथवा कुछङ यो कुछङ भनेको चाहिँ ठुलो ठुलो महानगरपालिकाको वडा कार्यालय भन्ने हुन्छ होइन त्यहाँ गएर चाहिँ गर्नै पर्ने हुन्छ भने चाहिँ के गर्नुपर्छ त बिहे गरे पछाडि 원인 신고. 원인 신고. 원인 신고 गर्नु पर्यो होइन एन्सर नम्बर हाम्रो 2 भयो छुलसेङ सिनको जन्म दर्ता अथवा जन्म दर्ता रिपोर्ट हाम्रो कोरियामा चाहिँ रिपोर्ट टाइपले चल्ने हो नेपालमा भए दर्ता हुन्थ्यो होइन त्यही तरिकाले खेम्योङ सिन्गो भनेको यो चाहिँ नाम फेर्ने है त रिनेम गर्ने रिपोर्ट त्यस्तै फुन्चिल सिन्गो भनेको हराएको रिपोर्ट भन्ने भयो है त अब त्यस पछाडि 10 नम्बरले भन्छ 후 회사에 지원하려면 이번 주 금요일까지 인터넷으로 서류를 के हुन्छ होला त 접수해야. 복사해. 복사? 접수해야 해요. 접수해. त्यो कम्पनीमा होइन जीवन भनेको हाम्रो यो जीवनलाई सहायता भन्न पनि सकिन्छ परिस्थिति अनुसार एप्लिकेसन भन्ने पनि हुन्छ होइन एप्लिकेसन गर्ने एप्लाई गर्ने यदि एप्लाई गर्ने हो भने चाहिँ यो पटकको हप्ताको शुक्रबारसम्ममा चाहिँ इन्टरनेट मार्फतद्वारा होइन सरी कागजातलाई चाहिँ छप्सु या हायो दर्ता गर्नै पर्छ होइन फोक्सा आधा फोटोकपी गर्नु खेबाल आधा भनेको के हो त विकास गर्नु होइन विकास गर्नु मोजी फादा भनेको मान्छे भेला गर्नु भन्ने भयो है त त्यस्तै 11 र 12 मा छ 한국에 처음 왔을 때는 허리를 굽혀 인사하는 것이 어색했는데 이제는 कोरियामा पहिलोपल्ट आएको बेलामा चाहिँ होइन हरि कम्मरलाई चाहिँ एकदमै बङ्ग्याएर अभिवादन गर्ने कुरा चाहिँ असेकादा भनेको के त त्यो चाहिँ असहज अथवा अनौठो हुनु भन्ने भयो अब चाहिँ के हुन्छ होला त 이제는 익숙해요. इजेन इक्सुके होइन अब चाहिँ बानी नमस्ते पर्यो हजुर नमस्कार नमस्कार ल अब चाहिँ बानी पर्यो भन्ने भयो छिरु हाता भनेको के त बोर हुनु होइन 모르는. सिमसिम हाता भनेको अल्छी लाग्नु छिरु हाता भनेको चाहिँ बोर हुनु है त सियोन हाता शीतल हुनु आशी भयो भनेको चाहिँ यो चाहिँ अलिकति मन खिन्न हुनु भन्ने भयो है त त्यस्तै 12 नम्बरले भन्छ ओसुल इबुल्ते नमु यु हेङ्गुल तारुजी मालको छासिन माने उल सालिनुन गसी छोथा कपडालाई चाहिँ लगाउने बेलामा होइन एकदमै धेरै युहेङ भनेको ट्रेन्ड है त एकदमै ट्रेन्डलाई पछ्याउने नगरिकन छासिन माने भनेको आफ्नो मात्रै लाई चाहिँ सालिनुन गसी भनेको यसलाई चाहिँ यो त बचाउने होइन बचाउने कुरा चाहिँ राम्रो हुन्छ भने चाहिँ के हुन्छ होला त यसमा यो अलिकति अप्ठ्यारो छ होइन या छकसँगले गेसँगले गर्दाखेरि कन्फ्युजन.
ओके ये दुईवटा मेबी एन्सर हो तपाईँले ठ्याक्कै उत्तर पत्ता लगाउनु झक्सङ भनेको चाहिँ आफ्नो जन्मिँदाको स्वभावको रुचि भन्ने भयो होइन अब कपडा लाउने कुरा त रुचिसँग भन्दा पनि कुनै काम गरेको थियो जस्तो पेसा छान्ने बेलामा पढाइको विषय छान्ने बेलामा भएको भए झक्सङ भन्दा हुन्थ्यो तर यहाँ चाहिँ के छ त भन्दा यो कपडा लगाउने कुरा छ नि त होइन कपडा लगाउने कुरा भइसके पछाडि खेसङ भनेको व्यक्तित्व भन्ने भयो है त व्यक्तित्व व्यक्तित्वसँग चाहिँ त्यो आफ्नो व्यक्तित्वलाई चाहिँ बचाउने कुरा चाहिँ राम्रो हुन्छ भन्ने भयो है त ख्युसिक नियम छाक्य भनेको के हो त योग्यता ल अब त्यस्तै 13 र 14मा पनि फिसुथान भनेर सोधेको छ यस्तो कन्डिसन तपाईँहरूले टाइम बचाउनलाई एकदम यति हेर्ने जवाब खोज्ने अगाडि कुदिहाल्ने हाम्रो टाइम जम्मा जम्मी 60 मिनटमा 50वटा क्वेसन गर्न सक्नु यो एकदमै ठुलो चुनौतीको विषय हुन्छ यसलाई चाहिँ हामीले जसरी हुन्छ टाइम चाहिँ छुट्याउनै पर्छ है त नभए भ्याइँदैन त्यो भएको भएर यस्तो फिसुथान र हान्दै इन गर्छन् भन्ने ठाउँमा चाहिँ सिधै अन्डरलाइन भएको भागलाई हेर्ने उत्तर छान्ने कुदिहाल्ने धेरै बेर पर्खिनु पर्दैन है त फोगीले भन्दैछ वा थानफुङ्गी पुणे हो ओहो यो थानफुङ्गी भनेको त रातो पहेँलो पात त्यो चेन्ज हुने सिजन होइन एकदमै सुन्दर रहेछ भनेपछि सुन्दरको के हुने भयो फिसुथान चाहिँ आरुमदाप्ता नाले भन्छ ने खाउरी अस छङछिगा छङमाल आरुमदा भयो हजुर फाउल भनेको त यो हाम्रो शरद ऋतु के भन्छ 9, 10, 11को महिना 9, 10 र 11 तीनटा महिनालाई चाहिँ खाउल भनेर भन्छ यो भएको भएर खङसी भनेको प्राकृतिक दृश्य चाहिँ एकदमै सुन्दर छ भन्ने भयो नाप्पायो खराब छ अदुवायो अँध्यारो छ फिसु थियो उस्तै छ भन्ने भयो है त अब त्यस पछाडि हाम्रो 13 नम्बरले भन्दैछ आक्यसुदा आक्यसुदाको फिसुतान गर्छन् के हुन्छ होला त छल्याकादा यति हेर्ने कुदिहाल्ने धेरै पढिरहनु पर्दैन है त एक्जाममा चाहिँ ल आक्यसुदाको छल्याकादा मुल्कागा माने उल्लास म दुन्जी आक्य सुजिहानुमेन सेङ्वाल हागीका हिन्दू रह्यो मुल्का भनेको यो मुलगनको खाग्यक भनेको मुलगनको खाग्यक यसको अर्थ के हुन्छ त यो भनेको चाहिँ बजार मूल्य होइन मूल्य वृद्धि भन्ने भयो चाहिँ धेरै उल्लास बढेर चाहिँ म दुन्जी जेसुकै पनि बचाएर प्रयोग गरिएन भने चाहिँ जीवनयापन गर्नलाई गाह्रो हुन्छ भन्ने हो नाले भन्छ ने वल्गुबी माछ सेङ्वाल हार्यमेन छल्याक खानुन भाङ्ब पाक्के अप्च्यो हजुर हो तलबमा चाहिँ मिलाएर होइन मिलाएर जीवनयापन गर्ने हो भने चाहिँ बचत गर्ने तरिका बाहेक छैन होइन भनेर चियोलाई च्यो भनेर यसरी पनि प्रयोग गर्न सकिन्छ है त यो चाहिँ चियो त्यस पछाडि 14 यहाँनिर छ ओहे आधा भनेको के त भ्रम पर्नु भ्रममा पर्नु यङ्गी आधा भनेको स्थगित गर्नु अथवा पछि सार्नु भन्ने भयो अनि यम्न्य हादा भनौँ भने यो चाहिँ चिन्ता गर्नु चिन्ता हुनु भन्ने भयो है त अब त्यस पछाडि 14 नम्बरले भन्छ छ्योथोङ सागोगा नासुल्ते अतक्के हामेन पारुगे पारुदाको चाहियो हामीलाई सिन्सो कागे होइन सिन्सो कादा भनेको त छिट्टो द्रुत गतिमा भन्ने भयो त पारुगे हेकेराल्छु सयो भनेर सोध्दैछ होम होइसाए छन् हामेन सिन्सो खागे छरी हेजुल गयो यो बिमाको कम्पनीमा चाहिँ फोन गर्यो भने एकदम तीव्र गतिमा छरी आधा भनेको यो व्यवस्थापन गर्नु तर के त समस्याको समाधान गर्नु भन्ने हुन्छ छङ्नी आधा भनेको चाहिँ हाम्रो कुनै पनि सामानहरू लथालिङ्ग छ भने त्यसलाई व्यवस्थापन गर्ने कुरा छरी आधा भनेको चाहिँ कुनै पनि समस्या समाधान गर्ने कुरा हुन्छ है त अब खोङजङ हागे भनेको के हो त निष्पक्ष है त निष्पक्ष तरिकाले सिम्गा कागे गम्भीर तरिकाले होइन त्यस्तै छङजिक कागे भने के होला त अप्ठ्यारो छ इमान्दारितापूर्वक भन्नु है त ल त्यस्तै अब खाली ठाउँ भर्नुपर्ने छ ओनुल ओहे म हेयो आज दिउँसोमा के गर्नुहुन्छ पिएममा भन्दा छिङ्गु आगो होङ्वनेछ झाजङहरू साथीसँग पार्कमा चाहिँ साइकललाई अब के हुन्छ होला त यस्तो अनुमान लगाउनु
खाल गएयो होइन चढ्नेछु भनेर खाल गएयो भनेर लगाउन सकिनु हो थासै हो चढ्नुहोस् थास चढे थाजी मासे हो नचढ्नुहोस् यति नै फरक छ है त अब त्यस्तै 16 नम्बरले भन्दैछ 안녕하세요 비자를 왔는데요 네 여기 신청서부터 써주세요 नमस्कार भिजालाई चाहिँ गर्न आएको भन्दैछ हजुर यहाँ सिन्सङ्स निवेदन पत्र 연장하다. लेख्नेदेखि चाहिँ गर्नुहोस् भनेर भन्दैछ भनिसके पछाडि के हुन्छ होला त 연장하라. 연장아. यन्जाङ होइन थप गर्न आएको हुँ भनेर भन्दैछु यन्जाङ एकको थप गरी त्यस पछाडि केही थियो भने यो लगाउन सकिन्थ्यो यन्जाङ हेस चाहिँ यति वर्ष मेरो थपियो भनेको यो हुन सक्थ्यो यन्जाङ हेसुनिका थपेकाले होइन थपेकाले अब चाहिँ केही अरू कुरा हुन सक्थ्यो होइन हाम्रो एन्सर चाहिँ यन्जाङ हारा 2 नम्बर हुने भयो त अब 17 नम्बरले भन्छ हसुरुल थाको खाल्कायो छ्याछरुल थाको खाल्कायो बस चढेर जाउँ कि सबवे चढेर जाउँ त भनेर सोद्धा आछिमेनुन छागा माने छ्याछरुल थाप्सिदा बिहानमा चाहिँ गाडीहरू धेरै छ्याछललाई चाहिँ चढौँ भनेर भन्दैछ भनेपछि के हुन्छ होला त 마키니까. 마키니까. माखी निक्का होइन यो निक्का प्रयोग भइसकेपछि पछाडि कि त सुझाव हुन्छ कि चाहिँ अनुरोध कि चाहिँ आदेश हुन्छ भन्ने कुरा हामीले सिकेको थियौँ है त 3 नम्बर एन्सर हो माखिगो जाम भएर माख्यस जाम भएर होइन जाम भयो अनि त्यस पछाडि भन्ने अर्थमा यो माख्यस भनेको जाम भएर कारण माखिगना जाम हुने अथवा अरू कुनै केही दुर्घटना हुने थप्नु परेको भए त्यो हुन्थ्यो भनेपछि माखी निक्का हाम्रो चाहिँ एन्सर नम्बर 3 भयो है त 18 ले भन्छ नेल छिङ्गु खेरोन्सिगी किनुन्दे मोसुल ओसुल इबया थियो भोलि चाहिँ साथीको विवाह समारोह भएकाले कुन कपडा लगायो भने हुन्छ भनेर सोध्दैछ हाङ्गुकेसनन खेरोन्सिगे कोथौ छङजाङ्गल भयो कोरियामा चाहिँ विवाहको समारोहमा प्राय छङजाङ भनेको त सुट होइन अलिकति औपचारिक पोसाकलाई चाहिँ लगाउँछन् भनेर भन्दैछन् भनेपछि के हुन्छ होला त 갈대. खाल्ते जाने बेलामा होइन खागो गएर खाजीमान गए तापनि खान हुए गएपछि त खाने हो होइन हाम्रो एन्सर चाहिँ 1 नम्बर हो है त अब त्यस पछाडि फेरि यहाँनिर हामीले खाली ठाउँै भर्नुपर्नेछ यी खुदु सागो सिफुन्दे खेन्सानायो यो जुत्ता चाहिँ किन्न मन पराएको ठिकै हुन्छ त भनेर सोद्धा नाले हुन्छ नि वङ सिहान्थे छाल औलिल्ग काथुन्दे हाङवन एकपटक के हुन्छ 이나포세요. 이나포세요. सिन फोजेन होइन लगाइ हेर्नुहोस् हाम्रो एन्सर नम्बर 2 हो सिन फोरिएको हेयो लगाइ हेर्न चाहन्छु सिन फोको इच्छा लगाइ हेर्दैछु सिन फोन जगी इच्छा लगाइ हेरेको अनुभव छ भनेपछि हाम्रो एन्सर नम्बर 2 हुने भयो त अब 20 ले भन्छ ओनुल मोइमे चोम नुक्के आज भेलामा चाहिँ केही ढिला हानि यो इल्चीको छेउ होइन छिटै आउनुहोस् भन्दैछ भने के हुन्छ होला त 가도 돼요. 가도 돼요? खादो थियो जाँदा पनि हुन्छ भनेर सोध्न सकिने भयो अब खादो थियो भनेको यो सोध्नमा पनि प्रयोग हुन्छ जवाफ दिनमा पनि प्रयोग हुन्छ खादो थियो भनेर हामीले त्यो प्रयोग गर्न सक्छौँ जवाफमा पनि होइन खासयो गएँ खागे ठ्यासयो जाने भएँ खालगत काठायो जान्छु जस्तो छ 21 ले भन्छ छनुन खोङाङिना होथे रहेछ सरी खोङहाङ है त खोङाङिना होथे रहेछ इरागो सिफुन्दे अत्तन छुनबिरुल हेया हल्कायो म चाहिँ एयरपोर्ट अथवा होटेलमा चाहिँ काम गर्न चाहन्छु कस्तो किसिमको तयारी गर्ने पर्ने हुन्छ त भन्दा खोङहाङ इना होथे रे वेगु ग छाल हेया हेयो विदेशी भाषालाई राम्रोसँग गर्ने पर्ने हुन्छ भनेपछि के हुन्छ होला त? 주의업 하려면 रोजगारी गर्ने हो भने भनेर हाम्रो एन्सर नम्बर चाहिँ 2 हुन गयो है त छुइअप हेदो रोजगारी गरे पनि तलब चाहिँ राम्रो आएन भनेको भए यो हुन सक्थ्यो छुइअप हादन्जी रोजगारी गर्ने अथवा छाङसा हादन्जी होइन व्यापार गर्ने मलाई चाहिँ साङ्गन अफसर भन्ने कन्डिसनमा गयो त्यो हुन्थ्यो छुइअप हाजामाजा रोजगार गर्ने बित्तिकै कामबाट निकालियो अथवा केही भयो भनेदेखि त्यस्तो कन्डिसनमा यो कुरा चाहिँ लगाउन सकिन्थ्यो है त अब 22 नम्बरले भन्दैछ ओनुल खोङयन अत्यसय आजको स्टेज प्रोग्राम चाहिँ कस्तो भयो छनन् खिदेरुल मानि हेर्नुहुँदै सेङ्गाक पोदा छेमी अम्ने हो म चाहिँ अपेक्षा चाहिँ धेरै गरेको थिएँ तर सोचे भन्दा रमाइलो भएन रहेछ भनेर अलिकति आश्चर्य मान्दै ने यो प्रयोग गरेको छ नाले भन्छ ने नमु छिरु यसै हो एकदमै बोर भयो हारुन खोङयनुल अर्को कन्सर्टलाई के हुन्छ होला त
꼴걸 그랬어요. कल खुरेस्तायो होइन ठुक्क अर्को कन्सेप्ट हेर्नुपर्ने रहेछ उल्कल खुरेत्ता भनेको के त पश्चाताप गर्दाखेरि प्रयोग गर्ने ग्रामर नेपाली भाषामा यो ठ्याक्कै मिल्छ है त ठुक्क यो प्रयोग गर्न चाहिँ अहिले यहाँ मिल्थ्यो मिल्दैन थियो मैले होइन तर यो शब्द तपाईँ सम्झिनु भने ठुक्क भन्ने सम्झिने बित्तिकै उल्कल खुरेत्ता भन्ने चाहिँ सम्झिनु पर्यो है त तर यो पहिलाको मोडल क्वेसन हो। यो अलिक पहिलाको मोडल क्वेसन हो अहिलेसँग पनि मिल्छ है मिल्दा चाहिँ हो त रागो यो हेरेँ होइन देखेँ नि भनेर आफूले सुनाएको है त आफूले मैले त देखेँ नि भन्ने अर्थमा यसरी प्रयोग गर्न सकिन्छ फुलमान हेस्छ हेर्नलाई चाहिँ ठिकै थियो फुलमान हादा होइन हुनुहुन्छ हेस्छ हेरे झैँ गरे नाटक गरे भन्दाखेरि यो प्रयोग गर्न सकिन्थ्यो अब आयो हाम्रो मिच्छुलछिन फुपुने थुल्लिन गर्छन् होइन यसलाई चाहिँ थोरै समय दिएर के हुन्छ होला अनुमान लगाउनु पर्यो है त 30 सेकेन्ड जतिमा 4 जस्तो लाग्छ। चार होला हौ सर। ओके ल 1 नम्बरले भन्दैछ म्याछिल यागुन हेछ फिगोन हाल थेन्डे इल्चिक थुरखाछ सिसेयो केही दिन चाहिँ ओभर टाइम होइन यागुन भनेको रातिको काम तर कस्तो ओभर टाइममा यो यागान भनौँ भने चाहिँ सिफ्टको काम भन्ने हुन्छ यागुन भनौँ भने चाहिँ ओभर टाइमको रातिको काम भन्ने हुन्छ यागुन हेछ होइन ओभर टाइम गरेर फिगोन हाल थेन्डे उल थेन्डे भनेको त अनुमान गर्नु होइन तपाईँ चाहिँ गर्नुभयो जस्तो लाग्छ छिटै गरेर आराम गर्नुहोस् भन्दैछ भने चाहिँ केही पनि छैन है त मिल्यो याक्सुक नाल्चारुल इज बरिलका फा सुत्छमे मेमोहे नाच्छयो याक्सुक नाल्चा भनेको यो बाचा गरेको मितिलाई चाहिँ इज बरिलका फा उल्का फोदा भनेको जस्तो लाग्छ भनेर चिन्ताको भावनाले होइन अनुमानै गर्ने हो तर अलिकति चिन्ताको भावनाले चाहिँ अनुमान गर्दाखेरि उल्का फोदा प्रयोग गरिन्थ्यो बिर्सिन्छु जस्तो लागेर सुत्छम भनेको डायरीमा चाहिँ मेमो हे नाच्छयो मेमो गरी राखेँ भनेपछि यहाँ पनि काहीँ केही समस्या छैन है त 혼신은 한국인이라고 해도 믿을 정도로 한국말을 잘해요. 본시 चाहिँ कोरियन भनेर भने पनि होइन पत्याउने गरेको विश्वास गर्ने जत्तिकै लेभलको चाहिँ के त कोरियन भाषालाई राम्रो गर्नुहुन्छ भनेपछि उल जम्दोरो भनेको त सिधा तुलना गर्नलाई चाहिँ हामीले के लगाउँथ्यौँ त 이도 है मानखुम एमनको मानखुममा चाहिँ सिधा तुलना हुन्थ्यो यहाँ चाहिँ सिधा तुलना चाहिँ होइन के हो त त्यही लेभलसम्म चाहिँ आइपुग्यो है भनेर लेभल देखाउनको लागि उल जङ्दोरो प्रयोग गरिन्छ है त यो पनि गलत भेटिएन है त त्यस पछाडि छेजुदोनुन छङसिदो आरुमदाउन थेदागा नालसिदो छौ आन्सो आयो अब यहाँ ल्याएर फसायो नि त अब यो थेदागा लगाएपछि पछाडि पनि उस्तै विशेषता आउनु पर्ने पोजिटिभ भए पोजिटिभ नेगेटिभ भए नेगेटिभ आउनु पर्ने यसले के गरिदियो त हेर्दाखेरि सो बिग्रे जस्तो देखिँदैन तर डुबायो यहाँ सोमा छेजुदो आन चाहिँ आएर बिगार। छङसिदो आरुमदाउन थेदागा होइन प्राकृतिक सुन्दरता पनि राम्रो भएर प्राकृतिक दृश्य पनि एकदम सुन्दर हुनुको साथसाथै नालसिदो छो आयो भनेको भए हुन्थ्यो नि होइन छो आयो यति भने भए त यो काटेको भए त भइहाल्थ्यो तर यो आन्सो आयो भने पछाडि नेगेटिभ कुरा गरिदियो अगाडि पोजिटिभ गरिदियो अब यो दुइटालाई जोड्न चाहिँ थेदागा चाहिँ प्रयोग गर्न मिलेन है त यसरी चाहिँ हामीले एन्सर नम्बर 4 छान्न सफल भयौँ है त ल अब 24को पनि एकचोटि सर र गेस गर्नु होला है त एक नम्बर जस्तो लाग्छ। एकैछिन मन मनै राख्नु है त एकैछिन चाहिँ
ल पक्कै तपाईँहरूले गेस गर्नुभयो भन्ने मलाई विश्वास छ है त। 4ले भन्छ छिङ्गुदुराको सेङ्गिल फाथिरुल हानुराको हुनुथा स वर्यस्सयो। साथीहरूसँग चाहिँ जन्मदिनको पार्टीलाई गर्ने भनेर पैसालाई सबै प्रयोग गरी पठाएँ होइन। बरिदा भनेको के त यो नसोचेको हुनु होइन। गोमाल्दा भन्ने थियो नि हाम्रो कुरामा ठ्याक्कै सेम हो है त यो माल्दा त्योसँग नुराको मिल्दैन। पछाडि नेगेटिभ स्टिक छ। नेगेटिभ आएको छ नुराको प्रयोग भएपछि नेगेटिभ आउनुपर्छ आएको पनि छ। प्रयोग गरी पठाएँ मैले चाहिँ चाहेको चाहिँ थिएन तर अब भइगयो भन्ने अर्थमा प्रयोग भएको छ भनेपछि यो चाहिँ गलत काहीँ पनि देखिँदैन है त। त्यस्तै अर्को छ आछिमे नुत्के इरनास ठेक्सिरुल थाल्छु वाक्य अवसस्यो। बिहानमा चाहिँ ढिलो उठेर ट्याक्सी चढ्न बाहेक कुनै विकल्पै थिएन भन्दाखेरि यो प्रयोग गर्न सकिन्थ्यो। यसमा पनि कुनै कतै केही मिस्टेक देखिँदैन है त। त्यस्तै अर्को नम्बरमा 2ले भन्छ खजाङ निमी हुम्यो इरे वेसिगुल हालकरागो हास्यस्यो। खजाङ निमले चाहिँ शुक्रबारमा कम्पनी पार्टीलाई गर्ने भनेर भन्नुभयो। यो के हो त अप्रत्यक्ष कथनको फ्युचर भन्दाखेरि के त हामीले उल्करागो आधा भनेर प्रयोग गर्नुपर्छ भनेर पढेका थियौँ। उल्करागो हिस्सयो हिस्सयोलाई हास्यस्यो होइन अलिकति रेस्पेक्ट सिधा थपेर हास्यस्यो भनेर भनेको छ है त। यसमा पनि कुनै गलत केही पनि भेटिएन। अब यहाँनिर हाँस उठ्दो कुरो के छ त भन्दाखेरि कहिलेकाहीँ यो क्वेसन गर्दा गर्दै त्यसले दिएको अप्सन देख्दाखेरि पनि हाँस उठ्ने हुन्छ कहिलेकाहीँ होइन। यो पनि त्यस्तै किसिमको रोचक छ है त। धनी भयो भनेर गरिब भएको भएदेखि मिल्थ्यो नि सर यहाँ हजुर हजुर पैसा कम खुसारामन भएको मान्छे हो। खुसारामन धोनी मानु मेन्छदो फुजाइन सक्खेयो। त्यो मान्छे चाहिँ पैसा धेरै हुँदै पनि होइन मानु मेन्छदो धेरै भएर पनि फुजाइन सक्खेयो धनी भए जस्तो नाटक गर्छ। अब पैसा धेरै भएको मान्छेले धनी भएको नाटक किन गर्नुपर्छ त होइन। गरिबले पो गर्नुपर्छ त। गरिब छ भने चाहिँ के त एकदम कोट टाई सुट लगाएर चाहिँ नि हिँड्नु पर्यो। अब यहाँ के भएको भए मिल्थ्यो त भन्दा खुसारामुन खानान खानान आधा होइन गरिब हुनु खानान हेदो बुझाइन सक्यो गरिब भए पनि धनी जस्तो नाटक गर्छ भन्न सकिन्थ्यो। अथवा यसैलाई पछाडि होइन धोनी अप्सु मेन्छदो धोनी अप्सु मेन्छदो भन्न पनि सक्यो है त। अप्सु मेन्छदो खाना नेदो अथवा थोनी अप्सु मेन्छदो बुझाइन सक्यो भन्न सकिन्थ्यो। अथवा यो पछाडिकोलाई मात्रै मिलाउने भने के भन्न सकिन्छ होला त खम्सो हागे सारायो भन्न सकिन्थ्यो है त। भनेको साधारण खर्च गर्ने यार के अर्थ हो? यो खम्सो हागे सारायो भनेको चाहिँ मित व्ययिता हुनु फजल खर्च नगर्नु एकदमै साधारण जिन्दगी बिताउनु भन्ने अर्थमा खुसारामुन धोनी मानु मेन्छदो खम्सो हागे सारायो भन्न सकिन्थ्यो है त। र हामीले एन्सर नम्बर 1 हो भनेर पत्ता लगाउन सफल भयौँ है त। अब त्यस पछाडि अर्को नम्बरमा छ खाली ठाउँ भर्ने होइन। आइदुरुल फेरिगो खालमानहान युजक जिगा इसुमेन सुछन्चो मेजुसेयो। बच्चाहरूलाई चाहिँ लिएर जाने युजक जी भनेको के हो त ऐतिहासिक स्थल छ भने चाहिँ सिफारिस गरिदिनुहोस् भन्दैछ। नाले भन्छ छ्याङ्जुगा यक्सागा खिफुनिक्का आइदुरागो छोउल कयो। छ्याङ्जु चाहिँ यक्सा भनेको इतिहास एकदमै गहिरो भएकाले होइन एकदमै गहिरो भएकाले बच्चाहरूसँग अब के हुन्छ होला त ओरफोगिए 对呀， ठुल्ल फोगी होइन घुमेर हेर्नमा चाहिँ राम्रो हुनेछ भनेर भन्दैछ। एन्सर नम्बर 2 हो। अरू के छ त भन्दा ठुल्ल फोदोरो घुमेर हेर्ने गरी ठुल्ल फातरामेन घुमेर हेर्ने हो भने फातरामेन हेरे भनेर यो पास्टमा दिएको छ होइन फातरामेन। अब यो त अलिकति यहाँनिर यो स्ट्रक्चरै बिगारेर दिए जस्तो देखिन्छ है त। फातरामेन पास्टमा छ हामीलाई चाहिएको छ फ्युचर ठुल्ल फोन्दा निक्का घुमेर हेर्छु भन्दैछु त भन्नु पर्यो भने आफ्नो कुरा भन्दाखेरि चाहिँ यो प्रयोग गर्न सकिन्थ्यो। हाम्रो एन्सर नम्बर 2 भयो है त। अब 26 नम्बरले भन्छ ओनुल खुन सिगा वे इरखे सिलसिरुल मानि हाच्यो। आज चाहिँ खुन भन्ने मान्छे है नाम है त खुनसीले किन यसरी गल्तीलाई चाहिँ धेरै गर्नुहुन्छ हो भनेर ट्याग क्वेसन गर्नु चाहिँ किन गरेको सोध्दैछ है त। नाले भन्छ कुरोके हो त्यसै हो नि अझै फाल्फियो छुनबिरुल मानि हिजो चाहिँ प्रस्तुतिको तयारीलाई चाहिँ धेरै अब यहाँ कस्तो कन्डिसन देखिन्छ भन्दा
यहाँ दुईजना गफ गर्दैछन्। यो फुन्सी भन्ने मान्छेले चाहिँ केही प्रस्तुतिको कुरा दिँदैछ जस्तो देखिन्छ है त। यो कथा पनि हामीले पछि 49 र 50 नम्बरको लागि हामीले त्यो प्र्याक्टिस गर्नुपर्छ है त। कथा बुझ्यो भने त्यहाँ खाली ठाउँ भर्न सजिलो हुन्छ। आज चाहिँ खुन्जीले किन यसरी धेरै गल्ती गर्दैछ भनेर सोद्धाखेरि त्यही त हो, आज चाहिँ यो प्रस्तुतिको तयारीलाई धेरै, अब के हुन्छ होला त, 1 नम्बरको म हुन्छ होला ठेल्न हौ सर। पायो। म भेट्न भयो। म थेन्ना पायो होइन, नगरे जस्तो देखिन्छ। उसले चाहिँ तयारी नै नगरी आएर चाहिँ यसरी धेरै गल्ती गरे जस्तो देखिन्छ है भनेर भन्न सकिने। म थाके यही हो, नसक्ने गरी गर्नु होइन, कसैलाई चाहिँ नसक्ने गरी बनाउनु पर्यो भने त्यस्तो कन्डिसनमा चाहिँ म थाके यही हो भन्न सकिन्छ। म थान सेम यही हो, गर्न नसकेको जस्तै हो, सेम होइन, सेम। म थाल पनि झन्डै गर्न नसकेको भन्दाखेरि यो प्रयोग हुन्थ्यो। हाम्रो एन्सर नम्बर चाहिँ 1 हुन गयो है त। अब त्यस्तै 27मा फेरि थुल्लिन गस हुन्छ है त। यो चाहिँ एकचोटि हेर्नु होला है त। एन्सरलाई थोरै के हुन सक्छ, दिमागलाई झड्का नदिँ त हुँदैन है त। चारको होला हौ सर। ल, पक्कै पत्ता लगाउनु हो भन्ने विश्वासमा पनि छु है त। 1 नम्बरले भन्छ, कुटकाजी होगी हाजी आनन्द उमुल इरुल्सु इस्सर। अन्तिमसम्म चाहिँ गिभ अप गरेन यदि भने, यदि हार मानेन भने चाहिँ सपनालाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने कुरा एकदमै यहाँ काहीँ पनि केही गडबडी देखिएन है त। सागवागा आज सागिल्ले म्याक्के सानुन्दे मासी फेल्लो आउने हो। यो स्याउ चाहिँ एकदमै सस्तो भयो भनेर किने, तर यसमा चाहिँ के त, यो स्वाद चाहिँ खासै रहेन रहेछ भनेर भन्दैछ। यो गिल्ले भनेको अनुमानै गर्ने है त, यो पनि अनुमानै गर्ने। सस्तो भनेर किने भनेर आफ्नो केही कुरा चाहिँ यहाँनिर भन्नको लागि, अरू कुनै प्रभावद्वारा यो चाहिँ यस्तो किसिमको अनुमान गर्ने हिसाबले गर्ने कुरा हो। यो एकदम सस्तो छ भन् ठानेर चाहिँ किने होइन, केही किने, तर के भयो त, स्वाद चाहिँ एकदम छैन रहेछ, खासै रहेन रहेछ भनेर आश्चर्य मान्दैछ भनेपछि यहाँ पनि केही गल्ती छैन है त। अब 3 नम्बरले भन्छ, छिक्चाङ इन छिगो सुथुरे सुरुल फाच्चे हान्नुन सरामुन अफसुल कयो। छिक्चाङ इन छिगो, छिगो भनेको के त, मध्यमा होइन, त्यो एउटा ग्रुपलाई प्रतिनिधित्व गर्दाखेरि त्यो छिक्चाङ इन कार्यस्थलमा काम गर्ने मान्छेहरू मध्येमा चाहिँ स्टेजलाई नपाउने मान्छे चाहिँ छैन, नहुने कुरा हो भनेर भन्दैछ भनेपछि यसमा पनि केही गल्ती छैन है त। अब त्यसो भए 4 नम्बरले के भन्छ त भन्दा, हामजुए सियामुल फो धनी हाक्सेङदुरी यल्सिमी खोङ्बु हाम्निदा। अर्को हप्तामा परीक्षालाई फो दनी, दनी जहिले सिक्यो भने के त, पास्टमा लाग्छ होइन, पास्टमा आफैले अनुभव गरेको देखेको चाहिँ हुनु पर्यो, कर्ता चाहिँ आफै हुनुपर्छ भन्ने छैन होइन, फो दनी। अब यहाँ के भयो त भन्दा, अर्को हप्ता भनेर बिगार्यो नि त यसले होइन। अर्को हप्तामा परीक्षा हो निक्का भने भए ठ्याक्कै मिल्थ्यो है त, दनी हटाएर निक्का, निक्का लगाइदिएको भए भइहाल्थ्यो। अथवा सिहमी, यो दुइटैलाई कटाएर सिहमी इस्स भने भए पनि मिल्थ्यो है त। ईशनिका भन्दाखेरि हुन्थ्यो होला नि सर। इस्स इस्सु भन्दा पनि भयो, इस्स इस्सु निक्का दुइटै मिल्थ्यो है त। सियमी इस्स सियमी इस्सु निक्का अथवा हो निक्का, यो तिनटै मिल्थ्यो। यहाँ यो दनी उएसा लगाएर चाहिँ मिल्छ मिल्दैन सर? मिल्दैन होला। हो कि उयो भन्नु पर्थ्यो, सियमुल फोगी फोगी उयो, उएसा। फोगी उयो उयो यो पनि मिल्थ्यो। मिल्ने धेरै छ, गलत एउटा मात्रै छ, दनी होइन। ल, यसरी हाम्रो 4 नम्बर एन्सर हुने भयो है त। अब 28लाई पनि यसो एकचोटि चाहिँ तपाईँहरूले पनि गेस गर्नु पर्यो है त। यो पनि एकै जस्तो लाग्छ।
ग्रामर बुझेपछि यो त कुनै हालतमा बिग्रिँदै बिग्रिँदैन नि। ओके ल 4 नम्बरले भन्दैछ आइगा खुङबुरुल आनेछ हानसोरिरुल आन हाल्लेया आन हाल्सुगा अप्सयो। अब यो कस्तो लामो छ होइन, यो त के हो जस्तो देखिने। बच्चाले चाहिँ नपढेर होइन हानसोरी भनेको किचकिचलाई चाहिँ आन हाल्लेया नगर्नै पर्ने आन हाल्सुगा अप्सयो नगर्न सक्दिन। बच्चालाई चाहिँ गाली चाहिँ नगर्नु पर्ने, किचकिच चाहिँ नगर्नु पर्ने, तर पढ्दै पढ्दैन किचकिच नगरी चाहिँ हुँदै भएन, गर्न बाहेक सकिन होइन, गर्न चाहिँ नगर्नु पर्ने हालसुका अप्सय किचकिच नगर्ने कुरा गर्न चाहिँ सक्दिन भन्ने भयो होइन। किचकिच जसरी पनि यसले गर्ने नै भयो है त। आन हाल्ले या आन हालसुका अप्सय नगर्न चाहिँ सक्दिन भन्ने हो। यसमा गलत देखिँदैन है त। यी बने सेरु थुरवन सावनुन अल्माना संसिल हाल्ची मोल्लायो हान्ची मोल्लायो होइन। यो पटकमा नयाँ भित्र आएको कर्मचारी चाहिँ कति धेरै संसिल हान भनेको यो चाहिँ एकदमै इमान्दारी भएको छ भन्ने कुरा चाहिँ म बयानै गर्न सक्दिनँ होइन। भन्ने बेलामा हामीले यो व्याकरणलाई प्रयोग गर्न सक्छौँ। कति गर्छ भन्ने म बयानै गर्न सक्दिनँ, त्यति धेरै गर्छ भन्ने अर्थमा संसिल हान्जी यो चाहिँ यति धेरै इमान्दार छ भन्ने कुरा चाहिँ मलाई थाहै छैन, त्यति धेरै इमान्दार छ भन्न खोजेको। अब त्यस पछाडि अर्को छ यप चिबे सोन्निमी मानी ओ नुन्दे खाजक मुइमुल खाना पायो। छेउको घरमा चाहिँ होइन सोन्निम भनेको पाहुना चाहिँ धेरै आएकाले परिवारको भेला गर्छन् जस्तो देखिन्छ होइन। खाना पायो नापोदा भनेको के त अनुमान अड्कल गर्नु। अब 1 नम्बरले भन्छ छोगुम जने छौरो खोङ्गनेछ सान्छे खागन हेस्सयो। केही समय अगाडि होइन पहिलो पटक चाहिँ खङ्गवनमा चाहिँ के त यो मर्निङ वाक गर्ने गर्थे भनेर भन्यो। गुण आधा गुण हेस्सयो, गुण आधा भनेको के त गुण आधा भनेको पहिलाको कुरा सम्झिनु। पहिला चाहिँ आफूले धेरैचोटि रिपिट गरेको कुरालाई भन्नुपर्दा, धेरैचोटि दोहोऱ्याएको काम भन्नुपर्दा अहिले पनि गर्न चाहिँ सक्छ, पहिलाभन्दा कम गर्छ गरे पनि अहिले पनि गर्न चाहिँ सक्छ, तर के त पहिला चाहिँ धेरैचोटि गर्थ्यो, धेरै पटक दोहोऱ्याएको काम हो भन्ने बेलामा प्रयोग गर्नुपर्ने। छोगुङ छ नि केही अगाडि चाहिँ पहिलोपल्ट खुङ्गनमा उसले सान्छे गरेको कुरा चाहिँ यो चाहिँ गुण आधा प्रयोग गर्न सकिँदैन है त। यो चाहिँ गलत भयो। सान्छेक हेस्सयो मात्रै भन्नु पर्थ्यो होइन। छोगुङ छ ने छौरो खुङ्गनेछ सान्छेक हेस्सयो, यो भागोनलाई कटाएर सान्छेक हेस्सयो गरेको भए ठ्याक्कै मिल्थ्यो है त। अब 29 नम्बरले भन्छ ओनुल फेतु नामेछ वङसी फुमोनिमी ओस्यस सुन्दा। आज चाहिँ भेटनामबाट वङजीको बुवा आमा चाहिँ आउनुभयो। वङ सिनुन आच्छिम इल्ची खोङहाङे फुमोनिमुल खास सुन्दा। अब यो खाली ठाउँ भर्नेमा तपाईँ ठ्याक्कै यस्तो कन्डिसनमा यो एउटै फुल स्टपसम्म पढेर एन्सर दिन सकिन्छ, धेरै पढिरहनै पर्दैन होइन। त्यसो भए आज भेटनामबाट चाहिँ वङजीको बुवा आमा आउनुभयो। वङजी चाहिँ बिहान सबेरै होइन छिट्टै चाहिँ के त खङ्गवनमा चाहिँ बुवा आमालाई जानुभयो भनेपछि लिन जाने कुरा हो नि त होइन। भयो के हुन्छ होला त लिन जाने मान्ना अथवा र लिन मान्ना जाने र छैन, लिन जाने भन्ने छैन, मसिर खायो भन्ने नआएपछि हामीले चाहिँ त्योसँग मिल्दोजुल्दो अर्को भेट्न भन्ने लाउनु पर्यो। यदि यहाँ मसिर भनेको भए त्यो लगाउन सकिन्थ्यो होइन, लिनको लागि जानुभयो भन्न सकिन्थ्यो। फेउ र सिक्नको लागि, फोनै र पठाउनको लागि, सेङ्गा खाएर सोच्नको लागि भन्ने भयो। एन्सर नम्बर हाम्रो 3 हुनु भयो है त। ओजन यल्सिचुम फियङ्गीगा थोचाक हेर्नु सुमिदा बिहान 10 बजेतिर चाहिँ प्लेन चाहिँ आइपुग्यो। वङ सिनुन फुमो निमुल मान्नान हुए खाच्छी होथेरे खास सुमिदा। वङजी चाहिँ बुवा आमालाई भेटे पश्चात सँगै होटलमा जानुभयो। होथेरे खास हाबाङ्गल नक्को छोगुम सुयस सुमिदा। होटेलमा गएर चाहिँ झोलालाई राखेर केही बेर आराम गर्नुभयो। कुहुए खुन्छ सिक्ताङ्गे खास छमछिमुल मगज सुमिदा। त्यसपछि छेउछाउको रेस्टुरेन्टमा गएर चाहिँ दिउँसोको खानालाई खानुभयो भनेर यसरी हामीले भन्न सक्छौँ है त। त्यस्तै 30 नम्बरले भन्छ
우리 가족은 남편, 저, 아들 이렇게 모두 3명입니다. हाम्रो परिवार चाहिँ श्रीमान, म अनि छोरा यसरी 모두 सबै गरेर चाहिँ 3जना हो भनेर भन्दैछ। 제 남편은 회사원이 회사원인데 मेरो श्रीमान चाहिँ के त कम्पनीको कर्मचारी भएकाले 매우 भनेर यहाँसम्म भन्नु। 매일 아침 6시에 일어나서 अब यस्तो कन्डिसनमा चाहिँ तपाईँले फेरि फुल स्टपसम्ममा क्वेसन पत्ता एन्सर पत्ता लगाउन गाह्रो हुन्छ किनभने यसले अन्तिममा दियो नि त होइन अन्तिममा दिएको कुरा चाहिँ अर्को फुल स्टपसम्म पढ्नुपर्छ है त 매일 아침 6시에 일어나서 운동을 하고 집 앞 청소를 합니다. हरेक दिन बिहान 6 बजी उठेर चाहिँ व्यायाम गरी घर छेउको 집 앞 청소를 होइन घरको छेउको सफाइलाई चाहिँ गर्नुहुन्छ भनेपछि के होला त यो मान्छे कस्तो किसिमको मान्छे हुन्छ त 부지런합니다. खोजिरहनुहुन्छ होइन एकदमै परिश्रमी हुनुहुन्छ भन्न सकिने भयो। 한가합니다. 한가하다 भनेको के त 부서지, फुर्सदिलो हुनु होइन सिक्럽습니다. हल्ला हुनु 올라온, 노립니다 भनेको ढिलो हुनु होइन ढिलो। त्यसरी हाम्रो एन्सर नम्बर चाहिँ 4 हुने भयो है त। त्यस पछाडि 30 र 32 को कुरामा ग ए 알맞은 것을 고르시오 भनेर भनेको छ। गमा के मिल्छ त्यो छान्नुपर्ने छ है त। 이번에 학교 문화 체험으로 봉사에서 템플렛이 सरी एकैछिन है त टेम्पल सुथेइरुल टेम्पल स्टे भन्न खोजेर छ है त अङ्ग्रेजी लेखेको चाहिँ अलिकति हजुर, confused। टेम्पल सुथेइ कस्तो लेखेको होला है अलिक मजाले लेख्नु टेम्पल सुथेइ टेम्पल स्टेलाई गर्ने भयो भनेर भनेको छ होइन। आछिमे 봉사에서 यो चाहिँ अलिकति धर्मसँग सम्बन्धित कुरा छ है त। यो पटकको हाक्य मुनुवा स्कुलको सांस्कृतिक चेयम भनेको अनुभवको रूपमा 봉사에서 भनेको यो चाहिँ ठाउँको नाम हो। टेम्पल सुथेइ भनेको टेम्पल स्टे है त अङ्ग्रेजीमा आगे थियो गर्ने भयो। आछिमे होइन आछिमे यो 봉사 भन्ने ठाउँमा चाहिँ थोचाकेचा पुगेर छिमुल फुलको यो आफ्नो लगेजलाई चाहिँ फुकाएर फप्पोक भनेको यो चाहिँ भिक्षुको लुगा है त भिक्षुको लुगालाई चाहिँ खारा इबत्ता फेरेर लगाए भन्छ। 함께 사사를 순례한 후에 는 백팔배를 했다। र 함께 सँगै होइन यो साछाल भनेको मन्दिर अनि त्यस्तै सुल्लेहाङ भनेको तीर्थयात्रा गरेको पश्चात चाहिँ 108 बेरुल हेत्ता 108 पटकलाई चाहिँ गरे भनेर भन्दैछ है त। माझी अन्तिममा चाहिँ थारिगा फुल्यस होइन खुट्टा चाहिँ एकदमै के त फुल्नु अथवा खुल्नु भन्न खोजेको है त फुक्नु अथवा फुलेर चाहिँ नमजिल पनेचिमा लड्न झन्डै लडे तापनि हिमुलनेछ कुटकाजी हेत्ता र यसमा चाहिँ एकदमै बल लगाएर चाहिँ अन्तिमसम्म गरे भनेपछि त्यो टेम्पलमा चाहिँ वरिपरि 108 फन्का घुम्ने कुरा रहेछ है त गरे। त्यस पछाडि के भन्छ खुरन्नु हुए फाल खोङयाङुल हेत्ता फालु होइन फालु खोङयाङुल हेत्ता भनेर भनेको छ। यो चाहिँ के भन्छ यसलाई अलिकति पछाडि पढेर हेरौँ है त। फालु खोङयाङुल शिक्षा हाल्ते उम्सिगुल नामगिजी आनको था मङ्नुन हुए फिन खुरुसे मुरु तारास मासिनुन गसुल मारान्दा यो चाहिँ खानालाई एकदमै सबै खानेकुरालाई चाहिँ फारु खोङयाङ भनेर भन्दो रहेछ है त। यसलाई गर्ने बेलामा चाहिँ यो चाहिँ के अरे त भन्दा खानेकुरालाई चाहिँ नछोडिकन सबै खाएपछि त्यो खाली प्लेट अथवा त्यो के भन्छ कचौरामा चाहिँ पानीलाई खन्याएर फेरि पिएर खानेकुरा त्यस्तो तरिकाले खाने कुरालाई चाहिँ फारु खोङयाङ भनेर भन्दो रहेछ है त। त्यसरी भन्दो रहेछ। ठाउँमा त्यस पश्चात म्याङसाङ सिगानियत्ता म्याङसाङ सिगान होइन यो भनेको चाहिँ ध्यान गर्ने है त ध्यान गर्नुलाई चाहिँ म्याङसाङ सिगान भनेर भन्ने ध्यान गर्ने समय थियो भनेर भन्दैछ। नुनुल खामको अन्जास ना छासिने थिएछ नुन आँखालाई चाहिँ बन्द गरी बसेर होइन ना छासिने मेरो आफ्नो लागि चाहिँ छासिने थिएछ आफ्नो लागि चाहिँ मन्जी मोरु खामदोङी मिल्यवात्ता मन्जी के हो कुनी नथाहा पाएको खामदोङ भनेको भावना चाहिँ मिल्यवात्ता भनेको
आयो भन्ने भयो होइन, ठेलिएर आयो अथवा मन छोयो भन्ने अर्थ भयो है त। त्यसरी चाहिँ आयो अरे उसलाई कुनै त्यस्तो किसिमको भावना भनेपछि अब यहाँनिर हाँसिने थिएछ आफ्नो बारेमा पछाडि हामीले के लगाउन सकिन्छ होला त? कुमकुमी 3 सेङ्गाको नम्बरको होला त। खोमी सेङ्गाके फोनी, गहिरो गरी सोच्ने होइन। अब उसले ध्यान गरेर बसेर एकदम सोचेपछि त कोमकोमी सेङ्गाके फोनी, एकदमै ध्यानपूर्वक गहिरो गरी सोचेर हेरेकाले के हो कोनी थाहै नपाउने किसिमको भावुकता चाहिँ, त्यो भावना चाहिँ यस्तो सरेर आयो, ठेलिएर आयो, अर्थात् मनमा आयो भन्ने, उब्जियो भन्ने कुरा भयो है त। हाम्रो एन्सर चाहिँ 3 भयो। छासे थुर फोनी, विस्तृत रूपमा सुनि हेरेकाले, अब यो सुन्ने कुरा भन्दा पनि उसले चाहिँ ध्यान गरेको कुरा छ। छुङबुनी थाराङ हे फोनी, एकदम पर्याप्त मात्रामा गर्व गरी हेरेकाले होइन। सोलचिखी यागी हे फोनी, एकदम मनैदेखि इमान्दारीपूर्वक कुराकानी गरी हेरेकाले भन्नुभयो। अब उत्तर चाहिँ खोमकोम खोमगोम होइन, खोमखोमी सेङ्गाके फोनी भन्ने भयो है त। त्यस्तै अब 32 नम्बरले भन्छ छिबुल खुहानुन सारामदुरुन, छोक्कने छोहुन छिबुल छाजुमेन फान माउमे खियाक पुत हारिएको हान्दा। घरलाई खोज्ने मान्छेहरू चाहिँ छोक्कन भनेको शर्त राम्रो भएको घरलाई भेट्यो भने चाहिँ फुफान माउ एकदम हतार भएको मनमा चाहिँ खियाक पुत सम्झौतादेखि गर्ने विचार गर्छन्। हाजीमान भए तापनि सालमेन्स हुए हाजी आनुमेन, जीवन जिउँदै हुए आधा भनेको पश्चाताप हुनु होइन, पश्चाताप नगर्ने हो भने चाहिँ खियाक छने भागिन हेया हाल गसी हित्ता। यो अब तपाईँलाई पश्चाताप नहुने गरी गर्नुपर्ने छ भने चाहिँ सम्झौताभन्दा अगाडि चेक जाँच गर्नै पर्ने कुराहरू चाहिँ छ छन्। छिबुल फोर खासुल तेनुन कोम हागे भागिनान्दा, सबैभन्दा पहिला घरलाई हेर्न जाने बेलामा चाहिँ एकदमै कोम हागे भनेको एकदमै भित्री तरिकाले होइन, सावधानीपूर्वक भागिन गर्नुपर्छ भनेर भनेको छ। अब यतिमा तपाईँलाई एन्सर पत्ता लगाउन यति लामो माथि लेखेको छ, यतिमा पनि पत्ता चाहिँ लाग्छ है त, लाग्न के हुनसक्छ यसो अन्दाज गर्नु त? 2 4को नम्बर होइन, 4को होला। हजुर 2 नम्बर अब साबन। अब यतिमा एन्सर आएन। किन आएन भन्दा यहाँ अलिकति एन्सर उसले दिएको अप्सन र हामीले यहाँ पढ्दाखेरि यतिमै चाहिँ एन्सर अलिकति नभेटिए जस्तो भयो त। छिप आने ख्याङ्गो हेत फिच्ची छाल थुर उनुन्जी मुनगुवा छाङमुनि छाल यल्लिनुन्जी नानबाङ सुदो छन्गी सिसरी छाल थय इनुन्जी ढुङ्गल फाया हान्दा। भनेपछि यसले पेपरको कुरा भन्दा पनि यसले चाहिँ के त घर वरिपरिको कुरा चाहिँ हेर्ने कुरा भन्दैछ भनेपछि के हुन्छ होला त? छिप आनगुवा छिप छुप्यन हान्ग्याङ होइन, घरभित्र र घर बाहिरको वातावरण हेर्ने कुरा गर्यो। किन भन्दा खेयाकको जोक्कनको बारेमा कुरा गरेका छैन यहाँ। यो कुरा यो कथाले चाहिँ के भन्दैछ त भन्दा यो ढोका लाग्छ लाग्दैन, झ्याल खुलिन्छ खुल्दैन, अनि तातो सिस्टम चिसो सिस्टम, पानीको व्यवस्था, बिजुली होइन, यस्तो किसिमको कुराहरू छन् छैनन् आदिलाई हेर्ने भनेपछि त के हो त घरभित्र र बाहिर वरिपरिको वातावरणलाई चाहिँ एकदम सावधानीपूर्वक चेक जाँच गर्नुपर्छ भन्ने कुरा नै मिल्ने हो है त। छिबुल खुहानुन फाङ बुल, घर खोज्ने तरिकालाई भन्ने कुरा यहाँ मिल्ने कुरा भएन। कुमकुम हागे भागिन हानु गसी आनी जानायो यगिनन कुफान माउमुरो भनिसके पछाडि यो चाहिँ घर भेटिसकेको कन्डिसन भएको भएर यो घर खोज्ने तरिका भन्ने भएन। सिल्जे सोयुजाए यल लाग्छ, सिल्जे भनेको वास्तविक, सोयुजा भनेको यो चाहिँ स्वामित्वकर्ता भन्ने भएन। उसको चाहिँ फोन नम्बर भन्ने कुरा त फोन नम्बर त किन भागिन गर्नु पर्यो र, पेपर भागिन गरेपछि भइगयो सरी होइन। अनि छन्से वल्से ख्याक चोक्कन, यो सबै कुरा त पहिल्यै भइसकेको छ नि त माथि नै होइन। सबै कुरा भइसके पछाडि चाहिँ के चेक गर्नुपर्छ भन्ने कुरा भएको भएर छिप आनुवा छिप छुब्यन भान्ग्याङ भन्ने कुरा चाहिँ मिल्छ। अब यस पछाडि छिप छुब्यने ख्याङ्गो छुब्यने सिजाङ हिना माथु हुने ढङ्गनी इन्नुन्जी पशु छाउनु सोना छिया छल्यक्काजी अल्माना खल्लिनुन्जी धुमुल भागिन हान्दा। र यस पछाडि चाहिँ के त भन्दाखेरि कहाँ पुगेको थियो, ओके, घरको वरिपरिको अवस्थामा चाहिँ यो अवस्थामा के त घरको वरिपरिको सिजाङ अथवा माग अनि उनेङ अनि त्यस्तै अस्पताल इत्यादि छ छैन, बस स्टप होइन, छङ्न्युसो भनेको बस स्टपको केन्द्र भन्ने हो है त, अथवा छ्याछलको स्टेसन सम्म चाहिँ कति जति लाग्छ भन्ने इत्यादि कुरालाई चाहिँ भागिन गरिन्छ। तोहान
선월세 계약자의 경우 계약을 하기 전에 집의 실제 소유자가 누구인지 운행의 빛이 있는지를 확인해야 합니다. र अब वल्से र छन्से र वल्सेको केयाकको अवस्थामा चाहिँ के त भन्दा केयागुल हागी छाने त्यो सम्झौता गर्नुभन्दा अगाडि घरको वास्तविक मालिक को हो अनि ब्याङ्कमा फिजी होइन यो ऋण चाहिँ छ कि छैन भन्ने कुरालाई चाहिँ एकदमै चेक जाँच गर्नुपर्छ भनेर छैन। सर फिजी भनेको किन हो? फित भनेको ऋण है त ऋण हस् सर। ऋण है त। त्यसरी त ल 33-34 पनि प्रश्नमा जवाफ दिनुपर्ने छ। गई हारी खिनुन गसुन गले चाहिँ औल्याउने कुरा के हो भनेर सोधेको छ। गले भनेको छ इगत होइन यो कुरा भनेर भनेपछि यो कुरा के छ यहाँसम्म पढ्नै पर्यो। इबन्जु इरियो इरेनुन नाम्फेन सेङ्ग्रिमनिदा यो पटकको आइतबार चाहिँ नाम्फेन श्रीमानको चाहिँ जन्मदिन हो। कुरेछ छनुन हिजे अझै आई हागो फेक्वा जमे सन्मुरुल सारा खासुमिदा। त्यसैले म चाहिँ हिजो बच्चासँग चाहिँ डिपार्टमेन्ट स्टोरमा उपहारलाई किन्नको लागि गएँ। फेक्वा जमे सारामदुरी छङमाल मानास सुमिदा। फेक्वा जम डिपार्टमेन्ट स्टोरमा चाहिँ मान्छेहरू एकदमै धेरै थिए भनेर भन्दैछ है त। नाम्फेनुन नाम्फेनुन फारान्सेक छोआ हामीदा श्रीमानज्यूले चाहिँ फारान्सेक भनेको के त निलो होइन निलो कलरलाई चाहिँ मन पराउनुहुन्छ खुरेछ। त्यसैले छनुन फारान्सेक नेकटाइरुल सासुमिदा त्यसैले मैले चाहिँ निलो नेकटाई टाईलाई चाहिँ किने। नाम्फेनी यी गसुल नाम्फेनले चाहिँ यो कुरालाई भनेपछि के होला त? नेकटाई हो सर। नेकटाई नै हो नि त होइन जति लामो छ त्यति सजिलो नेकटाई यो चाहिँ एन्सर भयो है त। यी गसुल फादुमेन आज छोहाल कम्निदा यसलाई पाउनुभयो भने चाहिँ एकदमै मन पराउनु हुनेछ। छिबे वासा आइहाको सेङ्गिल खादुदो ससुमिदा र घरमा आएर बच्चासँग चाहिँ जन्मदिनको बधाई दिने कार्डलाई चाहिँ लेख्यौँ भनेर भन्दैछ है त। सेङ्गिल जन्मदिन खादु भनेको कार्ड फेक्वाजम डिपार्टमेन्ट स्टोर है त। अब यहाँ तलतिर छ उही खुरे नेङ्गा खाथुन गर्छन् होइन माथिको लेखको विषयवस्तुसँग उस्तै कुरा के हो भनेर सोधेको छ है त। छनुन इरे इरे सनमुल साल कम्लिदा म चाहिँ आइतबारमा सनमुल किन्ने कुरा हो भनेर भन्दैछ। यसले आइतबार किन्ने हो त होइन यसले के भन्यो भने अझै भनौँ नि त होइन किनिसकेको छ नि त यो चाहिँ गलत भयो है त। त्यस्तै अर्को छ नाम्फेन हान्ते फारान्सेक नेकटाइरो छुल कम्निदा नाम्फेनलाई चाहिँ निलो कलरको टाईलाई चाहिँ दिने हो भनेर भन्दैछ हो सर एकदम एन्सर चाहिँ हाम्रो 2 नम्बर भयो है त। त्यस पछाडि छनुन अझै नाम्फेन आएको फेक्वा जमे खास चाहिँ बच्चासँग गएको हो नि त होइन गलत छ एन्सर हाम्रो 2 भयो। आइनुन छ के सुक्खा खाँदो स जुस छ बच्चाले मलाई चाहिँ त्यो बधाईको कार्डलाई लेखेर दिएको त होइन नि त दुईजना मिलेर नाम्फेनलाई चाहिँ लेखेको हो भनेपछि हाम्रो एन्सर नम्बर 2 भयो है त। अब 35 र 36ले के भन्छ त भन्दा आरे खुरे नेङ्गा खाथुन गर्छन्। अब यो उस्तै कुरा सोधेको छ भने तपाईँहरूले लामो लेख आयो भने सिधै त पहिला अप्सन पढेर अनि माथि लेख पढियो भने चाहिँ एन्सर पत्ता लगाउन अझै सजिलो हुन्छ है त। छनुन खाम्गिए खल्लिल तेगा मान्सुमिदा म चाहिँ रुगा चाहिँ लाग्ने बेला चाहिँ धेरै छ भनेर भनेको छ। अब यो नआउन्जेलसम्म पढ्ने है त। छनुन उन्दोङ हानुन गसु सिर हामीदा म चाहिँ व्यायाम गर्ने कुरालाई चाहिँ घृणा गर्दछु। कुरीको मेल नुक्केका चाहिँ टेलिभिजनल भाषा आच्छिमे इरनानुन गसी मानि हिमदुम्निदा र डेली चाहिँ ढिलोसम्म टेलिभिजन हेरेर बिहानमा उठ्ने कुरा चाहिँ एकदमै गाह्रो हुन्छ रहेछ। हाङसाङ फिगो नागो हामगिदो छाजो खल्लिमिदा र सधैँ एकदमै थकित भई मर्की पनि बारम्बार लाग्छ भनेपछि यो मान्छेलाई के त
छनुन 감기에 걸릴 때가 많습니다 भन्नु होइन मलाई चाहिँ मर्की लाग्ने अवस्था चाहिँ धेरै हुन्छ भनेपछि यहाँ धेरै छ भनिसक्यो नि होइन छाजु भनिसक्यो एन्सर यही भयो अब सक्यो कन्फर्म 100% छ भने अरू नपढी सिधै अर्को क्वेसनमा जाँदा हुन्छ है त 이제부터 저는 건강을 위해서 생활 습관을 바꿀 겁니다. अबदेखि चाहिँ म चाहिँ स्वास्थ्यको लागि जनजीवनको 습관 भनेको बानी आदतलाई चाहिँ परिवर्तन गर्ने कुरा हो भन्छ 일찍 사고 일찍 일어날 겁니다. सबैभन्दा पहिला चाहिँ छिटो सुतेर छिट्टै उठ्ने कुरा हो. 가까운 곳을 걸어서 다니고 일주일에 2번 이상 운동을 할 겁니다. र नजिकैको ठाउँमा चाहिँ हिँडेर गई जाने आउने गरेर एक हप्तामा 2 पटक भन्दा बढी चाहिँ व्यायाम गर्ने कुरा हो भनेर भन्दैछ है त 저는 날마다 아침 일찍 일어납니다. म चाहिँ डेली बिहान छिटो उठ्छु भन्ने कुरा चाहिँ अब उसको योजना मात्रै हो है त 저는 앞으로 매일 운동을 할 겁니다. 앞으로 चाहिँ 일주일에 2번 이상 마त्रै भनेको छ है त 저는 텔레비전을 보는 것을 싫어합니다. 운동하는 것을 싫어합니다. 텔레비전을 보는 것이 좋아합니다. है त उत्तर नम्बर हाम्रो एक हुन गयो है त अब यो नेयमसँग मिल्ने कुरा भनेर सोध्ने बित्तिकै चाहिँ हामीले अप्सनबाटै गयो भने चाहिँ छिट्टो हुन्छ है त एन्सर पत्ता लगाउन एक नम्बरले भन्दैछ छे खयाङुन उगी वा खन्गीगा 있습니다. मेरो गाउँमा चाहिँ उगी र खन्गी छ अरे है त उगी भनेको वर्षा ऋतु वर्षा पानी पर्ने ऋतु र खन्गी भनेको खन्जो हुने होइन यो चाहिँ सुक्खा हुने सुक्खा ऋतु छ भनेर भन्दैछ अब के छ हेरौँ है त उस्तै कुरा छान्नुपर्ने छ है त खाथुन 제 고향은 베트남 호치민입니다. 한국과 우리 고향은 날씨가 많이 다릅니다. कोरिया र हाम्रो गाउँको मौसम चाहिँ धेरै फरक छ 한국은 사계절이 있어서 계절마다 날씨가 바뀝니다. कोरियामा चाहिँ चारवटा ऋतु रहेर यो ऋतु पछि नै मौसम चाहिँ परिवर्तन हुन्छन् 하지만 호치민은 비가 오는 우기와 비가 오지 않는 건기가 있습니다. त्यसो भए तापनि होचिमिनमा चाहिँ के त पानी आउने उगी अनि पानी नआउने एकदम सुक्खा हुने खन्की가 있습니다 भनेपछि तल के भनेको छ त छे एन्सर खयाङ은 आइसक्यो उगी वा खन्की가 있습니다. अब यति गरिसकेपछि हिँड्दा भयो होइन एन्सर पत्तो लागि त हाल्यो त्यस पछाडि के छ त 그리고 1년 내내 여름처럼 덥습니다. र एक वर्षभरि चाहिँ गर्मी जस्तै गरेर होइन यो गर्मी ऋतु जस्तै गरेर चाहिँ गर्मी हुन्छ तातो हुन्छ 한국은 겨울에 날씨가 춥고 눈도 많이 옵니다. र कोरियाको मौसममा चाहिँ 겨울मा चाहिँ के त यो मौसम एकदमै चिसो भएर नुन्दो जाडो भएर होइन नुन के अरे हिउँ पनि धेरै चाहिँ हुन्छ त्यस पछाडि 저는 한국에 와서 눈을 처음 봤습니다. म चाहिँ कोरियामा आएर हिउँलाई चाहिँ पहिलोपटक देखेँ. 눈이 오는 날 가족들과 눈사람을 만들고 싸움도 했습니다. र नुन हिउँ परेको दिन चाहिँ परिवारसँग नुन साराम भनेको त्यो हिउँको मान्छे बनाउने होइन हातले यस्तो भेला गरेर त्यसलाई बनाई नुन साउ भनेको हिउँले हानाहान गर्ने होइन त्यसलाई पनि गरेँ भनेर भन्दैछ आज छुल्गवस् एकदमै रमाइलो थियो भनेर भनेको छ हामीले एन्सर अघि पत्ता लगाइसक्यौँ 2 नम्बरले भन्छ 한국은 제 고향하고 날씨가 비슷합니다 फरक छ 다릅니다 भनिसकेको छ है त 고향에서 겨울에 눈 사람을 만들었습니다. 한국에서 만들었습니다. होइन 고향मा त नुनै आउँदैन के बनाउनु 제 고향은 겨울에 춥고 눈이 많이 옵니다. 한국에서 हो नि त यो त होइन उसकोमा त जम्मा दुईटा कुरा मात्रै छ एउटा फिगा आउनु उगी फिगा उजी हान्नु खन्की यसरी हामीले एक नम्बर एन्सर हुन्छ भनेर पत्ता लगाउन सफल भयौँ अब यहाँ सुङसिम होइन मुख्य विषयवस्तुको कुरामा चाहिँ मिलेको कुरा छान्नुपर्ने छ भनेपछि यस्तो कन्डिसनमा पढ्न चाहिँ सबै पढ्नुपर्छ तर तपाईँले एउटा अप्सन उठाएर आउनुभयो भने अलिकति 10-20% भए पनि टाइम चाहिँ बच्छ है त जस्तै 음식의 맛도 영양만큼 중요하다. यो खानेकुराको स्वाद पनि 영양 भनेको के त यो चाहिँ पोषण तत्त्व होइन पोषण तत्त्व जत्तिकै चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ होइन अब यसैलाई पक्रेर माथि जाउँ है त 음식 중에서 함께 먹으면 몸에 좋고 맛도 좋은 것이 있다. खानेकुरा मध्येमा सँगै खायो भने शरीरमा राम्रो हुने स्वाद पनि राम्रो हुने कुरा छ भनेर भन्छ
이를 남녀의 궁합에 비유해서 궁합이 맞는 음식이라고 한다. र यसलाई चाहिँ नाम्य भनेको पुरुष र महिलाको होइन, महिलाको खङहाप भनेको यो चाहिँ जोडी मिल्ने होइन, कम्प्याटिबिलिटी भन्छ होइन, दुईजनाको जोडी मिल्ने सम्भाव्यताको कुरा गर्दैछ। त्यो जोडी मिलान जस्तै चाहिँ के त फिउ एस, त्यो फिउ आधा भनेको तुलना गर्नु है त, तुलना गरेर खुङहाबी भनेको जोडी मिलान चाहिँ मान्नुन्, मिल्ने खानेकुरा भनेर भनिन्छ। पुरुष र महिलाको जोडी मिल्ने जस्तै गरेर खानेकुराको पनि जोडी मिल्ने खानेकुरा भनेर भन्छन् अरे है त। एरुल थुर उदाहरणको लागि थुल्मेन, एरुल थुल्मेन होइन, उदाहरणलाई लियो भने थ्वेजी खोगी वा सेउ सुन एरो부터 잘 어울리는 음식도 음식으로 유명하다. उदाहरणलाई लिने भने थ्वेजी खोगी होइन, यो बङ्गुरको मासु र सेउजत भनेको यो सेउ झिङ्गे माछाको पेस्ट होइन, यो चाहिँ एरोबुथा भनेको एकदमै पहिलादेखि नै राम्रोसँग मिल्ने खानेकुरा भनेर चाहिँ प्रसिद्ध छ अरे। अहिलेसम्म यो यङयाङको कुरा आएको छैन है त। 새우젓에 있는 리파아제는 지방을 분석해서 분해해서 기름진 돼지고기의 소화를 도와주기 때문이다. 라고 하네요. यो अब सेउजतमा होइन, यो जुन झिङ्गे माछाको चाहिँ पेस्टमा रहने रिफाआजे भनेको यो चाहिँ लिपेज अरे है त, चिल्लो पचाउने एन्जाइम भन्नुपर्दो रहेछ, यो अङ्ग्रेजी नै शब्द हो है त। चाहिँ छिबाङ्गुल होइन, छिबाङ भनेको हाम्रो फ्याटलाई चाहिँ फुन्हेस भनेको टुक्र्याएर भन्ने भयो त, टुक्र्याएर खिरुम्जिन भनेको चिल्लो भएको थेजी खोगिए, यो थेजी खोगिएको चाहिँ सोभा भनेको पचाउने कुरालाई चाहिँ थोवा जुगित्ते मुनिदा त्यसलाई चाहिँ सहयोग गर्ने भएकाले हो भनेर भन्दैछ। 흥합이 좋은 음식은 같이 먹으면 맛뿐만 아니라 영양학적으로도 서로 도움이 된다. यो यसरी जोडा मिलेको राम्रो खानेकुरालाई चाहिँ सँगै खायो भने मातपुनमा नानीलाई स्वाद मात्र नभएर यङयाङ हाक जगुरो, यङ हाक जगुरो भनेको पोषण सम्बन्धमा पनि एकदम एक आपसमा चाहिँ सहयोगी हुन्छ भनेर भनेको छ। भनेपछि यसले भन्न खोजेको कुरा खानेकुराको स्वाद पनि यो पोषण जत्तिकै महत्त्वपूर्ण हुन्छ भनेर छन्छे जगुरो टोटलमा त्यो भन्न खोजेको छ त मुख्य विषयवस्तुको रूपमा छैन सर। महत्त्वपूर्ण भनेको छैन, यसले अन्तिममा के त सहयोगी हुन्छ मात्रै भनेको छ होइन। भनेपछि यो चाहिँ होइन, तैपनि बा हो कि भन्न जस्तो लाग्यो भने यसलाई एकछिन होल्डमा राख्न सकिन्छ है त। नाम्न्यय तारा मोमे छौन उम्सिकी थारुदा, पुरुष र महिलाको अनुसारले शरीरमा चाहिँ राम्रो हुने खानेकुरा फरक हुन्छ भन्ने कुरा, यो त्यस्तो कुरा त कहीँ आएकै छैन होइन। उनीहरूको जोडी मिलान जस्तो तरिकाले जोडी मिल्ने खानेकुराको कुरा गर्दाखेरि उदाहरण मात्रै आएको भएर यो फरक भन्ने कुरा गरेको कतै पनि छैन है त। 지방이 많은 음식은 적당히 먹어야 한다. यो फ्याट धेरै भएको खानेकुरा चाहिँ 적당히 भनेको के त, यो चाहिँ एकदम सही तरिकाले होइन, ठिक मात्रामा खानै पर्ने हुन्छ। अब फ्याटको बारेमा कुरा चाहिँ गरेको छ, तर कस्तो कुरा गरेको छ भन्दा त्यसलाई चाहिँ एकदम टुक्र्याएर खिरुम्जिन होइन, त्यो चिल्लो भएको थैची खोकीको त्यो शोभा पाचनलाई चाहिँ सहयोग गर्छ मात्रै भनेको छ। यो यति खाने उति खाने नभनेकोले गर्दा यो पनि होइन है त। अब त्यस पछाडि खुङहाबी मान्नुन 음식을 같이 먹는 것이 좋다. यो जोडी मिल्ने होइन खानेकुरा खाँदाखेरि ठ्याक्कै त्यसको चाहिँ जोडी मिल्ने किसिमको खानेकुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा नै यसले सुरुदेखि अन्तिमसम्म त्यही भन्न खोजेको छ है त। र हाम्रो एन्सर नम्बर चाहिँ 4 हुन जान्छ है त। अब यस्तो कन्डिसनमा तपाईँले विचार गर्नुभयो भने यहाँनिर हेर्नुभयो भने सुरुदेखि यस्तो छुङसिम नेङ अथवा छेमुक छान्ने कुरा छ भने यो यस्तो किसिमको कुराहरू यसरी जति धेरै आएको छ तपाईँले केही कुरा बुझ्नु भएन भने पनि त्यो कुरालाई पोइन्ट आउट गरेर त्यो जहाँ छ होइन, त्यो शब्द जहाँ प्रयोग भएको छ त्यो उत्तरलाई हामीले लिन सकिन्छ है त। बुझ्दै बुझिएन भने पनि एउटा टेक्निक चाहिँ त्यो हुनसक्छ। अब यहाँनिर यहाँ पनि छ होइन, खुङहाप भनेर यहाँ पनि छ, त्यस्तै गरेर तपाईँले हेर्दै जानुभयो भने 3-4 ठाउँ दिएको छ है त यसरी। र नबुझेको खण्डमा पनि हामीले यस्तो तरिकाले पनि यसलाई चाहिँ अप्सन हुन सक्छ भनेर गेस गर्न चाहिँ सक्छौँ है त। अब छेमोक छान्ने आयो है त, शीर्षक छान्ने कुरा छ। यसमा पनि तपाईँले एउटा पोइन्ट चाहिँ उठाएर आउनु भने सजिलो हुन्छ है त। छिक्चाङ
생활을 잘하는 방법 यो के अरे कार्यस्थलको जनजीवनलाई चाहिँ राम्रो गर्ने तरिकाको बारेमा हो कि होइन यो हामीले पढ्दै आउनुपर्छ है त 누구나 직장 생활을 잘하고 싶어 한다. 조수께ले पनि कार्यस्थलको जनजीवनलाई चाहिँ राम्रो गर्न चाहन्छ. 하지만 마음대로 안 되는 것 중에 하나가 바로 직장 생활이다. र त्यसो भए तापनि माउन्टेरो भनेको आफ्नो खुसीले होइन गर्न नहुने कुरा मध्येमा एउटा चाहिँ भारो 직장 생활이다. यो कार्यस्थलको जनजीवन हो भनेर भन्छ. 그렇다면 직장 생활을 잘 하려면 어떻게 해야 할까? त्यसो हो भने कार्यस्थलको जनजीवनलाई राम्रो गर्ने हो भने कसरी गर्ने पर्ने हुन्छ त भनेर सोध्दैछ. 우선 직장 생활을 잘하기 위해서는 업무 태도가 좋아야 한다. र सबैभन्दा पहिला चाहिँ कार्यस्थलको जनजीवनलाई राम्रो गर्नको लागि चाहिँ उन्मुख ठेदो भनेको काम गर्ने मनोवृत्ति व्यवहार होइन अथवा मनस्थिति चाहिँ के त राम्रो हुनै पर्छ भनेर भन्यो त 무슨 일이 있더라도 놓지 않는 것이 중요하다. जुनसुकै आफ्नो समस्या भए तापनि ढिलो नगर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ. 출근 시간에 1분, 2분 늦는 모습을 자주 보이면 자기 관리가 못하는 사람으로 생각할 것이기 때문이다. र यो काममा प्रस्थान गर्ने समय चाहिँ 1 मिनेट 2 मिनेट ढिलो गर्ने यो दृश्यलाई चाहिँ बारम्बार देखियो भने चाहिँ आफ्नो व्यवस्थापन चाहिँ गर्न नसक्ने मान्छेको रूपमा सोचिने कुरा भएकाले हो भनेर भनेको छ. 또한 근무 시간에 인터넷을 하거나 업무 이외의 일을 하면 안 된다. र कामको समयमा चाहिँ इन्टरनेटलाई गर्ने अथवा कामदेखि बाहिरको कामलाई गर्यो भने चाहिँ हुँदैन भनेर भनेको छ. अब यो 1 नम्बर हामीले पढाएको थियौँ अघि के थियो त भन्दा 직장 생활을 잘하는 방법. अब यो होला त यसो गेस गर्दा के जस्तो लाग्छ तपाईलाई? 생활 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 यही हो एन्सर 1 नम्बर. यसरी धेरैचोटि दोहोरिएको शब्द यदि प्रयोग भएर आएको छ भने त्यो हुने सम्भावना म्याक्सिमम 90% हुन्छ है त. छेमकमा भए पनि अनि छुङछिम नेयोङमा भए पनि. अब योदेखि बाहेक हामीले अघि पनि हेर्यौँ यहाँ पनि सेङ्वाल छ. मास्तिर अघिकोमा के थियो? यसमा चाहिँ खुङ हाप थियो होइन खुङ हाप. अब योदेखि बाहेकको शब्द त्यसरी दोहोरिएको छैन नि त. मास्तिर पनि छैन यहाँ पनि छैन. अब यसरी 직장 생활을 잘하는 방법. अब यो बुझ्यो भने त यो हेरिरहनै परेन कतिचोटि दोहोरियो भनेर होइन समस्या भएन. नबुझ्दाखेरि चाहिँ यो धेरैचोटि दोहोरिएको चाहिँ हुनसक्छ भनेर एउटा निन्जा टेक्निक हामीले लगाउन सक्छौँ है त. यो हाम्रो एन्सर भएको छ है त. 좋은 직장에 들어가는 방법. राम्रो कार्यस्थलमा जाने कुराको बारेमा त कुरै गरेको छैन होइन. 직장 스트레스를 줄이는 방법. र कार्यस्थलको स्ट्रेसलाई चाहिँ हटाउने तरिका. त्यस्तै 직장 업무를 빨리 배우는 방법. कार्यस्थलको कामलाई चाहिँ छिटो सिक्ने तरिकाको बारेमा चाहिँ कुराकानी पनि गरेको छैन. यसले सिधै सेङ्वाल गर्ने कुरा होइन. यो कार्यस्थलको जनजीवनलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ त भन्ने बारेमा व्याख्या छ है त. हामीले एन्सर चाहिँ 1 नम्बर लगाउन सकिन्छ है त. अब यहाँ आइपुग्दा तपाईँहरूको टाइम सकिने हो क्या एक्जाममा है त. एकदम हामीले जसरी हुन्छ टेक्निक लगाएर हामीले चाहिँ छिटोभन्दा छिटो यसलाई सक्नुपर्ने हुन्छ. तपाईँलाई पिबिटी भन्दा सिबिटी एक्जाम एकदम फाइदाजनक हुन्छ. पिबिटी भन्दा सिबिटी किन त्यस्तो हुन्छ त भन्दा सिबिटीमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो अप्सनलाई थाती राखेर भरे फर्केर आएर सजिलो सकेर अप्ठ्यारो गर्न सक्नुहुन्छ. तर पिबिटीमा चाहिँ तपाईँले बाइचान्स मिस्टेकली नम्बर नहेरिकन होइन 1 2 3 गर्दै यसरी हेर्नुपर्नेमा तपाईँले यो नम्बर राम्रोसँग चेक जाँच नगरिकन टिक लाउनुभयो र खाली ठाउँ कतै छोड्नुभयो भने तपाईँको म्याक्सिमम 80% चान्सेस हुन्छ कि तपाईँले कुनै न कुनै गलत गरेर सबै बिग्रिने सम्भावना.
त्यो भएको भएर पिपिटीमा अलि ध्यान दिनुपर्छ। तपाईँले पहिला सजिलो गरेर भरे अप्ठ्यारो गर्दा पनि हुन्छ, तर के गर्ने बानी चाहिँ बसाल्नु पर्यो भन्दा त्यो जुन एन्सर सिट हुन्छ हामीले यसरी भर्ने, त्यो एन्सर सिटमा कति नम्बरमा भर्दैछु मैले भनेर भर्नुभन्दा अगाडि एकचोटि क्वेसनको नम्बर हेर्ने अनि भर्ने। त्यसो गर्नुभयो, त्यो बानी गर्नुभयो भने चाहिँ पहिला सजिलो सकेर अनि भरे अप्ठ्यारो गर्दा पनि फरक चाहिँ पर्दैन। तर बाइचान्स तपाईँले एउटा लाइन बिगारिदिनु भयो भने एकबाट एकैचोटि 4 गर्नुभयो, अब यो 4मा हान्यो भन्दा 3मा हान्नु हो भने अब सबै बिग्रिन्छ, अन्तिम समय बिग्रिन्छ। अनि भरे सुधार्छु भन्दा पनि समय अभावले गर्दा त्यो चाहिँ एक्सिडेन्ट हुने रिस्क हुन्छ है त। अब त्यस पछाडि 39देखि छोटो छोटो कुराहरू आउँछ है त। 39देखि भन्छ हाङ्गुगे हेङजङ खुयक ख्वाङयक्सीगा आनिन थोसिनुन। अब यो ख्वाङयक्सीको बारेमा चाहिँ म्याक्सिमम क्वेसन सोध्छ है त। हाम्रो कोरियामा जम्मा जम्मी 6वटा ख्वाङयक्सी छन् होइन, महानगरपालिका। 6वटा महानगरपालिका मध्येमा एउटा इन्सान, त्यस पछाडि खुसान, त्यस पछाडि थेगु, त्यस पछाडि थेजन, त्यस पछाडि ख्वाङजु। यति 6वटा त हो नि, 1 2 3 4 5 ख्वाङजु अनि उल्सान है त। उल्सान 6वटा भयो होइन। इन्सान ख्यङ्गिदोमा छ, फुसान भनेको ख्यङसाङ नामदोमा छ, अनि थेगु पनि ख्यङसाङदोमै भयो, उल्सान पनि ख्यङसाङदोमै भयो। ख्यङसाङदोमा 3टा ख्वाङयक्सी छन्, 3टा चाहिँ ख्यङसाङदोमा छन् भनेर तपाईँले सम्झिनु पर्यो। अनि त्यस पछाडि थेजन भनेको छुङछङ नामदो होइन, नामदोमा छ। त्यस पछाडि ख्वाङजु भनेको छल्ला नामदोमा छ। यति कुरा याद गर्नु भने ख्यङसाङदोमा 3टा छ भनेर सम्झिने बित्तिकै अरू सजिलो हुन्छ। जम्मा जम्मै 6वटा छ। र यो ख्वाङयक्सीको बारेमा चाहिँ एकदम धेरैचोटि सोधेको छ है क्वेसन। यो 2019को हो क्वेसन होइन, 19मा पनि सोध्थ्यो, अहिले पनि सोध्छ, पछि पनि सोध्छ। यो सोधै गर्छ यो क्वेसन चाहिँ है त। यो चाहिँ याद गर्नु पर्यो। त्यसो भए नभएको कुरा कुन होला त? हेजु छेजु थुक्पेल जाच्छी के अरे दो होइन, अहिले चाहिँ विशेष यसको स्वायत्त नाम छ। विशेष सहायता राज्य भन्ने भयो। एन्सर नम्बर हाम्रो 4 हुनु भयो है त। त्यस्तै 40 नम्बरले भन्छ धुसारामै इन्सा माल्लो सरो माच्ची हान्नन् घसुन्। दुईजनाको कुराकानी छ यहाँनिर, त्यसमा इन्सा गर्दाखेरि नमिल्ने कुरा के छ छान्नुपर्ने छ है त। गाले भन्छ मियान हाम्निदा, नाले भन्छ खेन्छान सुम्निदा अथवा खेन्छान आयो। यो ठिक गलत? ठिक छ। यसमा गलत छैन है त। खोमाप सुमिदा आनी यो धन्यवाद होइन, होइन पर्दैन, यो पनि ठिक छ। मासिके थुसे मिठो गरी खानुहोस्, ने छाल मक्के सुमिदा हजुर मिठो गरी खानेछु, यो पनि ठिक। यो पनि ठिक छ। आन्याङ्गी छुमुस्यो राम्ररी सुत्नुभयो भन्दा ने आन्याङ्गी छुमुस्यो हजुर राम्ररी सुत्नुहोस् भन्ने कुरा चाहिँ ने छाल छास सुमिदा भन्नुपर्नेमा यो गलत गरिदिएको छ है त। यो अलिकति मोडल पुरानो हो, यस्तो खालको ठ्याक्कै क्वेसन चाहिँ आउँदैन है त यसमा अहिले चाहिँ। त्यस्तै अर्को 41देखि 44मा थाउम छिल्मुने फासियो होइन, प्रश्नमा जवाफ दिनुपर्ने छ। हाङ्गुकेस आइए फे इल जान्छिए छुन्बी हानु नुम्सिगुन। कोरियामा चाहिँ बच्चाको 100 दिनको जन्म पार्टीमा तयार गर्नुपर्ने खानेकुरा के हो भनेर सोधेको छ है त। ल के होला त? मासु कहिले खाइन्छ? आफू थोमुजी होइन। टक्कु कहिले खाइन्छ? तलना। चल्न सोङफेन कहिले खाइन्छ? चुस सुस। खुक्सु कहिले खाइन्छ? मक्को सिफुल्ते, मक्को सिफुल्ते खाइन्छ है त। फेक सल्गी भनेको चाहिँ अब यहाँ यस्तो कन्डिसनमा पनि फेक आयो, यहाँ तल पनि फेक आयो, बुझिएन भने पनि एन्सर मिलाउन सकिन्छ है त। फेक सल्गी होइन, यो चाहिँ सेतो चामलको केक भन्ने हुन्छ। यो चाहिँ 100 दिनको जन्म पार्टीमा खाने गरिन्छ है त। त्यस्तै 42देखि उतापट्टि के छ त भन्दा हाङ्गुकेस छिप्तुरिरुल खाल्ते हुन्ही छुनुन सन्मुरुन। कोरियाको घर पैसोमा होइन जाने बेलामा चाहिँ प्राय जसो दिने उपहार चाहिँ के हो त? युजिना सेजे युजिना सेजे। हुम बान्जी भनेको कहिले दिइन्छ? बिहे गर्ने बेलामा होइन। खेइको यो चाहिँ जन्म पार्टीमा प्राय हुन्छ। त्यस्तै सनफुङ्गी भनेको गर्मी सिजनमा दिइन्छ होइन।
ल एन्सर नम्बर हाम्रो 4 भयो है त। अब 43ले भन्छ 한국의 전통 음악은 कोरियाको परम्परागत सङ्गीत के हो त? कुखा खुदा खुगाक खुगाक होइन, खुगाक भन्ने भयो। अब हान्सिक भनेको कोरियन खानेकुरा पनि भयो, अनि चिसो खानाको पर्व होइन, चिसो खाना खाने पर्वलाई पनि हान्सिक भनेर भन्छ है त। खुख्वा भनेको के हो त? राष्ट्रिय फुल होइन, मुगुङ्वा। राष्ट्रिय फुल। हानोक भनेको के हो त? परम्परागत परम्परागत कोरियाली घर। माओ माओ हानोक माहौल कहाँ छ त? हानोक माहौल औ छन्जु होइन सन्जो छनबुक है त। छनबुकको छन्जुमा चाहिँ हानोक माहौल प्रसिद्ध, एकदमै ठुलो हानोक माहौल छ है त। ल त्यस पछाडि 한국의 유네스코 세계 유산으로 맞지 않는 것은 कोरियाको युनेस्कोको सेके युसान होइन, विश्व सम्पदाको रूपमा चाहिँ नमिल्ने कुरा के हो भनेर सोधेको छ है त। यो अलिकति अप्ठ्यारो हुन सक्छ, तर अप्ठ्यारो चाहिँ छैन है त। ल अन्दाज गर्नु त के हुन्छ होला? 한강 시민 공원 2번입니다. 이번입니다. 시민 공원 त किन चाहियो त होइन? 제주 와산섬, 제주도को चाहिँ यो ज्वालामुखीबाट उत्पन्न भएको टापु, यो चाहिँ युनेस्कोमा दर्ता भएको छ। हेइन्सा छाङयङ फान्जङ भनेर भन्यो होइन, यो चाहिँ बौद्ध धर्म ग्रन्थमा राखिएको ऐतिहासिक भवन। यो चाहिँ बौद्ध धर्म ग्रन्थ राखिएको ऐतिहासिक भवन पनि युनेस्कोको सेगे मुन्वा युसानमा चाहिँ दर्ता गरिएको छ। त्यस्तै सक्कुलाम फुल्गुक्सा, यो दुइटै कुरा पनि दर्ता गरिएको छ है त युनेस्कोमा। भनेपछि हाम्रो एन्सर चाहिँ हानगाङ सिमिन खङवन। अब हानगाङ नदीको छेउको नागरिक पार्क चाहिँ त्यसरी युनेस्कोमा दर्ता गरिएको छैन भन्ने भयो है त। अब 45ले भन्छ 한국의 명절 음식과 그 의미로 맞지 않는 것을, कोरियाको चाडपर्वमा खाइने खाना र त्यसको अर्थको रूपमा चाहिँ नमिल्ने कुरा के हो छान्नु पर्नेछ होइन। फाच्चुक, फाच्चुक कहिले खाइन्छ त? 동지 होइन, तक्कुक सल्लाल सोङफ्यान सुसक। 주석. फुरम कहिले खाइन्छ त? फुरम 이건 정월 때 그런 छङ्वल देवपुरमा खाइन्छ। यसबाट चाहिँ के त? चुब्याङ नलागोस् भनेर खाने गरिन्छ होइन। अब 4 नम्बरबाटै आउँ है त। फुरम भनेको हानहे तोङ्गान फिबुब्याङी सेङ्गेजी आन्थुरोक हान्दा। 1 वर्ष अवधिभरि चाहिँ यो छालाको रोग चाहिँ उत्पन्न नहुने गरी गर्छ अरे फुरमले, यो सही व्याख्या छ है त। सोङफ्यान चाहिँ कहिले खाइन्छ भन्दा छुसकमा खाइन्छ। छुसकको अर्थ के हो त? हानहे नोङसाका छाल थैगुरु खिवनान्दा। 1 वर्षको यो कृषि होइन, कृषिको खेती चाहिँ के त एकदम राम्रो होस् भनेर कामना गर्ने अनि त्यसलाई खाने गरिन्छ भनेपछि यो पनि ठिक छ। अब यो छुसकको अर्को नाम के हो ल सम्झिनु त एकचोटि। अर्को नाम 한가위 हानगावी हो त। यो पनि सम्झिनु पर्छ है त। हानगावी उम्न्यक कति महिना कति तारिक हो? 8월 15일 8को 15 8 भन्नु है त। यो पनि ठिक छ। अब तक्कुकले भन्छ खिन तक छोरम मुब्यङ जाङसुरुल खिवनन्दा। एकदम लामो तक जस्तै यो मुब्यङ भनेको रोग नहुने अनि दीर्घायुलाई चाहिँ कामना गरिन्छ अरे। तक्कुकले त्यसो भन्छ। 덕후로 만나는 게 맞죠. तक्कु खाएपछि के त? हानसाल थ 한 살 मङ्गुन्दाको 더 먹는 겁니다. भन्नुपर्नेमा यसले के त गलत गर्यो है त। यो के छ? छाङसुको कामना चाहिँ गरिन्छ होइन, तर यो यसको अर्थ लामो तक जस्तै होस् भन्ने अर्थ नभएर 1 वर्ष बढी खाइयो। हानसाल थ मङ्नुन्दाको मिन्नुन्दा भन्ने कुरा हुन्छ, यो चाहिँ गलत छ। हाम्रो एन्सर यो भयो। फाच्चुक भनेको चाहिँ गुल्गुन सेकी छाकुइरुल चोछा नेन्दा होइन। फुल्गुन सेक भनेको रातो रङले चाहिँ यो छाप्कुई भनेको खराब आत्मा अथवा भूत प्रेतलाई चाहिँ चोछा नेन्दा भनेको धपाउँछ भन्ने भयो है त। यो पनि सही छ भनेपछि एन्सर नम्बर 2 भयो। अब त्यस पछाडि 한국에 선거에 대한 설명으로 맞지 않는 것은 नमिल्ने कुरा छान्नु पर्नेछ है त। ल 1 नम्बरले भन्छ 만 19세 이상의 국민에게 대통령 투표권이 주어진다। 19 वर्षभन्दा माथिको जनतालाई चाहिँ 대통령को होइन, राष्ट्रपतिको
मत मत के अरे मतदान गर्ने अधिकारलाई चाहिँ दिइन्छ भन्ने कुरा 19 वर्ष माथिकोले पाउँछ कि पाउँदैन होला त पाउँछ 18 भन्दा माथिकोले पाउँछ 18 माथिकोले मान्छे पाउने भएपछि खालको त। यो ठिक छ भनेपछि अब 4 नम्बरले भन्छ सङ्घ फियोहुन् सुङाङसँग फल्ली उइवन होएगा खोङसिहाङ हमुई हानेछ सायङ हादुरो खान्दा यो सङ्घको फियोङ होइन चुनावी खर्च चाहिँ सुङाङसँग फल्ली उयन होए भनेको केन्द्रीय निर्वाचन आयोगको खोङसियान भनेको उसले चाहिँ आधिकारिक रूपमा घोषणा गरेको खोङसियान होइन खोङसियान हमुई भनेको दायरा होइन त्यो दायराभित्र रहेर चाहिँ सायङ हादुरो त्यसलाई चाहिँ प्रयोग गर्ने गरी चाहिँ गर्छ यो नेपालमा पनि त निर्वाचन आयोगले योभन्दा बढी खर्च गर्न पाइँदैन भन्ने एउटा नियम छ नि त होइन यो चाहिँ कोरियामा पनि सेम हो है त यो पनि गलत छैन त्यस भयो अब 3 नम्बरले भन्छ थेथोङन्याङ सन्गन ओन्यने हानभन फुक्वे उइवन सन्गन सानेने हानभन चाहिँ खान्दा र राष्ट्रपतिको चुनाव चाहिँ 5 वर्षमा एकचोटि र फुक्वे उइवन भनेको संसदको चुनाव अनि छिबाङ सङ्घ होइन छिबाङ सङ्घ पनि 4 वर्षमा एकपटकको दरले गरिन्छ होइन यो पनि सही छ अब थेथोङन्याङ फुक्वे सन्चुल हान्दा यो राष्ट्रपति चाहिँ संसदबाट चुनिन्छ अरे हो नि यो चुनिँदैन जनताबाट चुनिन्छ कोरियामा चुनिन्छ नि नेपालमा नेपालमा हो नेपालमा नेपाल नेपालमा चुनिन्छ कोरियामा चाहिँ छिक सन्जे होइन प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको सिस्टम छ है त एन्सर नम्बर 2 भयो नेपालमा चाहिँ संसदबाट चुनिने व्यवस्था छ अहिलेसम्म चाहिँ है त तर पटक चाहिँ के भन्नुभयो अरे हजुरले चिक्सन छिक सन्जे है त चाहिँ छिक सन्जे भनेको छिकचप सञ्चुल गर्ने प्रणाली होइन छेदो प्रत्यक्ष रूपमा निर्वाचित प्रणाली भन्ने भयो त अब यो 47 र 48मा पनि अलिकति लामो छ भनेर आत्तिनु हुँदैन त यस्तोमा अझ सजिलो हुन्छ एन्सर चाहिँ समय कसरी बचाउने त्यो टेक्निक मात्रै सिकियो भने भइहाल्छ है त अब सिधै यो नेयङ्ग खाथुन भन्ने बित्तिकै तल गइहाल्ने हाङ्गुके मेन्जप मुनवादो थारुन नारावा थुक्प्यारी थारुन गसी अप्ता कोरियाको इन्टरभ्यूको संस्कृति पनि अरू देशसँग विशेष गरेर फरक कुरा चाहिँ छँदै छैन भनेर भन्यो है त अब यो कहाँसम्म आउँछ त्यो त्यहाँसम्म पढ्नु पर्यो है त हामीले अनुनाराधुन्जी छुयाबुल उयेसनुन मेन्जबुल पे नौलसु अप्ता अम्नुन खजङ्गिदा होइन कुनै पनि देश भए पनि जुनसुकै देश भए पनि छुयब भनेको रोजगारीको लागि चाहिँ इन्टरभ्यूलाई त्यहाँबाट झिकेर राख्न चाहिँ नसकिने प्रक्रिया हो भनेर भन्यो है त त्यस पछाडि खुरेछ त्यसैले मेन्जब ख्वाजङ्गुन नारामादा फिसुथान छम्दो इक्को थारुन जम्दो इसुल्सु इक्ता त्यसैले यो अन्तर्वार्ताको प्रक्रिया चाहिँ देशै पिच्छे उस्तै पोइन्ट पनि रहेर त्यस्तै फरक पोइन्ट पनि रहन चाहिँ सक्छ भन्ने भयो हाजिमान त्यसो भए तापनि हाङ्गुङमा ने मेन्जब मुनवानुन 꼽자면 다음과 같은 몇 가지를 이야기할 수 있다. त्यसो भए तापनि कोरिया मात्रैको मेन्जबको संस्कृति होइन अन्तर्वार्ताको संस्कृतिलाई चाहिँ कोप्चामेन कोप्ता भनेको छान्नु होइन छान्ने हो भने अथवा रोज्ने हो भने भन्नु पर्दाखेरि चाहिँ दिएको जस्तै केही कुराहरू चाहिँ होइन केही प्रकारको कुराकानीहरूलाई चाहिँ गर्न सकिन्छ र भने 먼저 한국의 면접관들은 두 사람이 얼마나 능력이 있는 사람인지 볼 뿐만 아니라 두 사람이 다른 직원들과 잘 어울릴 수 있는 사람인지도 본다 भनेर भन्यो अब यहाँनिर के भन्नु त भन्दा माथिबाट हाजिमान भनिसक्यो होइन भए तापनि कोरिया मात्रैको भनिसकेपछि कोरिया मात्रैको केही कुरा आउँदैछ भने अरू देशभन्दा के त फरक हुने सम्भावना भयो नि त होइन त्यसो भए 한국의 면접 문화도 다른 나라와 특별히 다른 것이 없다 भन्ने बित्तिकै कोरिया मात्रैको आइसकेपछि फरक छ भन्ने हुन्छ है त यो चाहिँ गलत भयो भन्न सकिन्छ है त यतिसम्म गर्दाखेरि त्यस पछाडि 2 नम्बरले भन्छ 면접을 볼때 자기 요구 사항은 분명하게 말하는 것이 좋다 र अन्तर्वार्ता गर्दाखेरि चाहिँ आफ्नो मागको अवस्थालाई चाहिँ एकदमै स्पष्टसँग कुरा गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्दैछ होइन अब हेरौँ है त के छ 따라서 자기 요구 사항만 길게 말하는 것보다는 회사 사정에 자신을
마출 준비가 되어 있음을 설명하는 것이 좋다. आफ्नो कुरालाई चाहिँ आफ्नो दाबीलाई मात्रै गर्ने भन्दा पनि कम्पनीको साजन भनेको अवस्थामा झाँसिनुल मात्छुल आफूलाई पनि मिलाउने तयारी रहेको कुरालाई चाहिँ वर्णन गर्ने कुरा राम्रो हुन्छ भनेपछि यो गर्ने कुरा त गलत रहेछ नि त होइन यो पनि गलत मिलेन मिलेन त्यस पछाडि 3 नम्बरले भन्छ 면접 관들은 면접 받는 사람이 다른 직원들과 잘 어울릴 수 있는지를 중시한다. इन्टरभ्युअरहरू चाहिँ मेन्जप पाउने मान्छे अरू कर्मचारीहरूसँग राम्रोसँग सुहाउँछ कि सुहाउँदैन भन्ने कुरालाई चाहिँ महत्त्व दिन्छन् अरे यो कुरा आइसकेको छ नि माथि होइन यहाँ के भनेको छ भन्दा 먼저 한국 면접관들은 그 사람이 얼마나 능력이 있는 사람인지 볼 뿐만 아니라 त्यति हेर्ने मात्रै नभएर 그 사람이 다른 직원들과 잘 어울릴 수 있는 사람인지도 본다 भनेपछि उत्तर आइसक्यो आइसक्यो सर 3 नम्बर एन्सर भयो है त अब अरू पढ्नै परेन है हामीले अलिकति भए पनि समय बचायौँ 또 하나니 윗사람에게 A를 지키는 모습을 행동으로 보여줄 필요가 있는데 그것이 바로 면접장에 들어가고 나올 때 고개를 숙여 인사하는 것이다. र अर्को के त भन्दा माथिको मान्छेलाई चाहिँ शिष्टाचार होइन शिष्टाचारलाई चाहिँ राम्रोसँग पालना गर्ने त्यो दृश्यलाई व्यवहारको रूपमा देखाउने कुरा चाहिँ आवश्यक हुने भएकाले त्यो कुरा चाहिँ सिधै यो मेन्जपजाङमा थुर खाएको होइन भित्र गई नावल्ते निस्कने बेलामा खोगेरुल होइन शिरलाई चाहिँ झुकाएर हिंसा गर्ने कुरा हो भनेपछि हाम्रो इन्टरभ्यूमा जाँदा पनि यो कुरा ठ्याक्कै लागु हुन्छ है त हामीले चाहिँ जाने बित्तिकै एकदम झुकेर हिंसा गर्ने फर्किने बेलामा पनि खामसाम्निदा भन्ने हिंसा गरेर निस्किने है त सुगो हाँसेको चाहिँ नभन्नु होला है सुगो हाँसे नभन्ने खामसाम्निदा भन्ने फर्किने है त यो चाहिँ हामीले पछि इन्टरभ्यूमा पनि लागु गर्नुपर्छ है त 회사 사정에 자신을 맞추려고 하는 모습은 좋지 않게 보일 수 있다. यो चाहिँ आफ्नो कम्पनीको अवस्थामा आफूलाई मिलाउने भन्ने किसिमको दृश्य चाहिँ राम्रो छैन भन्ने गरी देखाउनु पर्ने के अरे एकैछिन फेरि कम्पनीको अवस्था होइन साजन अवस्थाको अवस्थामा चाहिँ छासिनुन् आफूलाई माछु려고 하는 मिलाउने विचार गर्ने मुसुब होइन दृश्य चाहिँ छोच्छी आन्के राम्रो नहुने गरी वेलसुइता देख्न सकिन्छ हेर्न सकिन्छ अब यहाँ के भनेको छ त भन्दा कम्पनीसँग चाहिँ मिल्ने किसिमको दृश्य चाहिँ देखाउनै पर्ने हुन्छ भनेर भनेको छ है त माथि हामीले 회사 사정에 자신을 맞출 준비가 되어 있음을 설명하는 것이 좋다 भनेपछि यो पनि गलत छ है त अब 48 नम्बरले भन्छ आरे खुरे छुजेरो आलमाजुन गसुन तलको शीर्षकको रूपमा भन्नु यहाँ पनि होइन छेमुक भने पनि छुजे भने है त अब यस्तोमा पनि हामीले तल 1 नम्बरबाट पढ्दै आइयो भने सजिलै हुन्छ है त केही न केही समय बच्छ 전기 에너지 부족 현상과 원인 इलेक्ट्रोनिक होइन यो बिजुलीको चाहिँ 전기 एनर्जी होइन बिजुलीको एनर्जीको फुजोक भएको होइन अभाव भएको अवस्था अथवा घटना र वनिन कारण मुख्य कारण होइन भित्री कारण यु भनेको चाहिँ सामान्य कारण हुन्छ है त अब यो हो कि होइन हामीले पढ्नु पर्यो है त माथिदेखि 한국에서는 에너지 전략을 위해 먼저 공공 기관이 앞장서고 있다. र कोरियामा चाहिँ इनर्जीलाई बचत गर्नको लागि चाहिँ सबैभन्दा पहिला सार्वजनिक संस्थानहरू चाहिँ होइन आप장서고 있다 भनेको अगाडि बढेर नेतृत्व चाहिँ गर्दैछ अगाडि चाहिँ उभिरहेको छ भन्ने 여름철에는 에너지 전략을 위해 냉방 온도를 26도로 유지하거나 냉방기를 30분 켠 후에 30분 끄는 순차 가동을 하고 있다. र एकदम यरम गर्मीको मौसममा चाहिँ इनर्जीलाई बचत गर्नको लागि नेङबाङ भनेको चिसो कोठा गर्ने तापक्रम पनि ओन्दोरुले तापक्रमलाई चाहिँ 26 डिग्रीको रूपमा मेन्टेन गर्ने अथवा यो चिसो कोठालाई गरेको 30 मिनेट पछि होइन
यो नेङबाङ्गी चिसो कोठा गर्ने मेसिन होइन, एसी पर्न सक्ने हो, विभिन्न अरू अरू कुराहरू। यो चिसो कोठा गर्ने मेसिनलाई चाहिँ 30 मिनट अन गरे पश्चात 30 मिनटलाई अफ गर्ने सुनसा भनेको क्रमैसँग पालै पालोलाई होइन खादङ्गुल हागो चलाउनेलाई गरिरहेको छ, यसरी चलाउने चाहिँ गरिरहेको छ भनेर भन्यो। अब यो फुजोक घ्यान्साङको बारेमा अहिलेसम्म पनि आएको छैन है त। 또한 독정 सरी है त 또한 독정 지자체에서는 1인 일부제를 운동을 실시하고 있고 근무 중에 넥타이 안 매기 운동을 실시하는 곳도 있다 भनेर भन्यो। र थुक्चङ होइन विशेष गरेर छिजाच्छे भनेको छिमाङ जाच्छी तान्छेको सर्ट फर्म है त, स्थानीय स्वायत्त सरकारबाट चाहिँ इरिन इल बुच्छे, यो इरिन इल बुच्छे भनेको एक व्यक्ति बराबर एउटा पङ्खा भन्नु खोज्यो है त, पङ्खा उन्दो होइन यो गतिविधि। अब पङ्खा चलायो भने चाहिँ अलिकति के त सस्तो पर्ने हुनसक्छ नि त होइन। उन्दोङ होइन यो किसिमको कसरतलाई पनि सिल्सी आगो व्यवहारमा उतारी अथवा लागू गरिरहेको छ। त्यस्तै खुन्मुचुङे कामको बिचमा चाहिँ के त नेकटाई आनमेकी टाई नलगाउने कसरतलाई पनि कार्यान्वयन गर्ने ठाउँ पनि छ। नेकटाई लगायो भने गर्मी हुन्छ होइन, त्यसलाई चाहिँ नलगाउने किसिमको त्यसरी कार्यान्वयन गर्ने ठाउँ पनि छ भनेर ख्याउल ख्याउल छरेन 사치 단체 난방 온도를 18도로 유지하며 내복 입기 캠페인을 벌이고 있는 곳도 있다. र 겨울को सिजनमा चाहिँ के त यो स्थानीय स्वायत्त सरकारको नानबाङ ओन्दो होइन, यो चाहिँ तातो कोठा गराउने तापक्रमलाई चाहिँ 18 डिग्रीको रूपमा कायम राखी नेबोक इक्की भनेको भित्री कपडा लगाउने क्याम्पेनलाई पनि फरिगो इन्नु खोत्तो इत्ता, फरिदा भनेको यसलाई चाहिँ फैलाउने होइन अथवा आयोजना गर्ने दुईटै कुरा भन्न सकिन्छ। फरिगो इन्नु ठाउँ पनि छ। यी वाक्यहरू संज्ञु होइन संज्ञु सग्यु एनर्जी 전략과 대기 오염을 줄이기 위해 대부분의 공공기관은 승용차 요일제를 실시하며 직원들이 일주일에 하루는 대중교통을 이용하여 출퇴근하도록 하고 있다. अब यसको अर्थ के त भन्दा त्यो बाहेक पनि सरु भनेको यो चाहिँ पेट्रोलियम पदार्थ होइन, पेट्रोलियम पदार्थ एनर्जी छल्याक्वा यसको इनर्जीको बचत र थेगी ओयम भनेको वायु प्रदूषण। ओयमको चारवटा कुरा छ, फेरि सम्झाउँछु है त मैले। थेगी, त्यस पछाडि सुजिल सुजिल, यङयाङ थोयाङ, थोयाङ र याङ यो चारवटा कुरा चाहिँ सम्झिनुपर्छ, आउँछ है परीक्षामा। थेगी ओयम भनेको वायु प्रदूषण, सुजिल भनेको पानी, थोयाङ माटो, हेयाङ भनेको चाहिँ जमिन प्रदूषण भन्ने भयो है त। यसको होइन वायु प्रदूषणलाई घटाउनको लागि चाहिँ थेपुबुने प्राय जसोको होङगोङ खिग्वानु प्राय जसोको सार्वजनिक संस्थानहरू चाहिँ सुङयोङछा योइल्जे भनेको निजी कारको जोर बिजोर प्रणाली जस्तो बारको प्रणाली होइन, यो नम्बर प्लेट भएको यो बारमा, यो नम्बर प्लेट भएको यो बारमा भन्ने प्रणालीलाई चाहिँ सिल्सी हाम्यो। यो चाहिँ कार्यान्वयन गरी सिगवनदुरी होइन कर्मचारीहरूले इल्जुइरे एक हप्तामा हारू एक दिन चाहिँ सार्वजनिक यातायातलाई प्रयोग गरी छुलथोएगुन हादुरो यो चाहिँ आउने जाने काममा आउने जाने गर्ने गरी चाहिँ गरिराखेको छ। अब अन्तिमसम्म पढ्दा पनि छन्गी एनर्जी फुजोक यन्साङको बारेमा काहीँ पनि छैन, छल्याकको बारेमा मात्रै छ भनेपछि अब यो के त गलत हुन गयो है त। त्यस पछाडि खोङगोङ खिगुवाने एनर्जी छल्याक सार्वजनिक संस्थाको इनर्जीलाई चाहिँ बचत भन्ने शीर्षक यो हुन सक्ने सम्भावना छ होइन। अरू पनि हेरौँ। सुङयोङछा योइल्जे सिल्सिए तारुन हुन्जेजम, अब यो सुङयोङछाको योइल्जे पनि छ भनेको छ, तर यो कार्यान्वयनमा चाहिँ यसले ल्याएको चाहिँ समस्याको पोइन्टको बारेमा काहीँ पनि कुरा गरेन। अनि छिजाच्छे थेग्युयम हाङजी क्याम्पेन सिल्सी र यो स्थानीय स्वायत्त सरकारको थेग्युयमको रोकथामको क्याम्पेनको
यो चाहिँ कार्यान्वयन गर्ने कुरा भन्ने कुरा पनि काहीँ न काहीँ आएको चाहिँ छ थोरै, तर शीर्षकै राख्न मिल्ने गरी छैन भनेपछि खोङगोङ खिगवाने एनर्जी छल्याक। अब त्यसो भए यहाँनिर हेऱ्यो भने हामीले के देख्न सकिन्छ त भन्दा एनर्जी छल्याक खोङगोङ खिगवान होइन, त्यस्तै एनर्जी छल्याक। एनर्जी छल्याक खोङगोङ खिगवान। यसरी तपाईँले हेर्नुभयो भने कतिचोटि दोहोरिएको छ हेर्नु त, एनर्जी छल्याक खोङगोङ खिगवान। यस्तो तरिकाले पनि हामीले चाहिँ छुङसिङ छुङसिम नेवाङ र छुजेलाई चाहिँ खोज्न सकिन्छ है त, केही बुझिएन भने पनि है त। अब 49 र 50मा हामीले खाली ठाउँ भर्नुपर्नेछ। यो ग्रामर बुझ्नु पर्यो, अनि त्यस पछाडि अप्रत्यक्ष प्रत्यक्ष कथन के हो त्यो बुझ्नु पर्यो, अनि कथाले भन्न खोजेको कुरा सबै बुझ्यो भने एन्सर सजिलै पत्ता लाग्छ है त। गाले भन्दैछ इभन यन हो ए छेजुदोए खान्दागो हेच्यो। यो पटकको लामो विधा होइन, यन्त्रोप भनेको लगातार हुने विधा। यन यु ए छेजुदोमा चाहिँ जाने भनेर भन्नुभएको हो। हियङ्गी फेनोन एमएस हो, प्लेनको टिकट चाहिँ बुकिङ गर्नुभयो त भनेर सोध्दैछ। नाले भन्छ हानि हो अझै yang saya 물어보니까 요즘 요가 자리여서 표가 गाले भन्दैछ खुरेयो 솜터 일찍 예매할 걸 그랬네요। ए त्यस्तो पो हो, त्यसो भए अझ छिटै बुकिङ गर्नुपर्ने, ठुक्क ढिलो भयो अर्थात् पछुतो भयो भनेपछि के हुन सक्छ होला त यहाँ? 매진했대요. मेजिन 안 돼요. 안 되지. अ, 했대요가 아니죠. मेजिन मेजिन थ्रेन्ड थेन्दागो हेयो। मेजिन थ्रेन्डाको हे होइन, अप्रत्यक्ष कथन हो। हेत्तै हो भन्दा पनि मेजिन गर्ने कुरा त उसले गर्ने होइन नि त, आफै हुने कुरा हो नि त होइन। मेजिन हादा भन्दा पनि थ्वेदा हुने चाहिँ हो नि त होइन, गर्ने भन्दा पनि हुने नै कुरालाई चाहिँ बढी लेख्नुपर्छ है त। अब अप्तै हो छैन रे भन्न पनि सकिन्छ। आनी हो अझै अहिंसाय मुरखोनिका यो जुम युगा छरी हस फ्योगा अप्तै हो। यो पनि केही आएन भने तपाईँले यो लेख्नुभयो भने पनि हुन्छ। अप्तै हो छैन रे, यो पनि, यो चाहिँ एकदम पर्फेक्ट एन्सर नभए तापनि तपाईँले पोइन्ट चाहिँ पाउनुहुन्छ। तर यसको ठाउँमा हामीले सबैभन्दा राम्रो भनेको मेजिन फेताको हे हो। फेताको हे हो भन्नु पर्यो है त। बेचिसक्यो भनेर भने यो चाहिँ ऊ भइसक्यो, बिक्री भइसक्यो भन्ने कुरा फेत्ताको हे हो। अथवा अप्तै हो भन्दा पनि हुन्छ, तपाईँले जान्नु भएन भने अप्तै हो भनौँ भने पनि गलत चाहिँ हुँदैन है त। तर सबभन्दा मिल्ने चाहिँ के हो त, मेजिन फेत्ताको हे हो। त्यत्रो पढिसकेको मार्क्स छ चाहिँ यही उही लेख्यो। पाइन्छ सर, त्यो अप्तियो लेख्दा पनि मार्क्स त काट्दैनन् नि। काट्न पनि सक्छ होइन, यो लिखितमा चाहिँ अलिक राम्रोसँग मिल्यो भने पर्फेक्ट 1.5 आउने हो। अलिकति मिलाउन खोजेको छ भने अलिकति घटाउन सक्छ नि त होइन। ल अब 50 नम्बरले भन्छ यङहोसी छुइजिक छुक्कायो। यङहोजी काममा लागेकोमा चाहिँ बधाई छ। वेसानुन थानिलमा नै हो, कम्पनी चाहिँ आउन जानको लागि लायक छ, कम्पनीमा जान चाहिँ लायक छ भन्दा नानी भन्छ हानि हो। अम्मुदो छाल मरुको इन्गान खन्गेदो हिमदुलको सेङ्गा खोदा स्विप्ची हान्ने हो। होइन नि, काम पनि राम्रोसँग थाहा नभएर मानिसहरूसँगको सम्बन्ध पनि गाह्रो भएर सोचे भन्दा सजिलो रहेन रहेछ। वेसाय थानिगी छनेन शिक्षाङ सेङ्वारी इरखे। कार्यस्थलको जनजीवन चाहिँ यस्तरी। अब के हुन्छ त, हालचुल हालचुल मल्लास हुन्छ। हालचुल भन्दा पनि यहाँ माथि के आयो त, 힘들지. हिमदुल त आइसकेपछि हिन्दुल ए 힘들 줄 हिमदुलचुल। 몰랐어요. हिन्दुल मुल्लास हिमदुल चुल मोल्लासय यति लेख्ने त हुने। ल हिमदुल चुल मोल्लासय यसरी चाहिँ हामीले लेखेर गर्न सक्छौँ त। छौमिरा
그렇죠. 조금 지나면 괜찮을 거예요. सुरु भएर त्यस्तो हो अलिकति केही बित्यो भने चाहिँ ठिकै हुने कुरा हो भनेर भन्दैछ है त ल अब त्यसो भए हामी अर्को मोडल क्वेसनमा जाउँ है त 16 को 보기와 같이 다음 괄호에 알맞은 것을 고르시오 होइन 의자 가방 भनेको झोला 침대 बेड 책상 टेबल भयो 여기는 어디입니까? नामशील होला हौ सर त्यो हामीले पठाएको पिडिएफमा चाहिँ यसलाई फ्योसिल भनेर भनेको छ गलत छ है त यसमा। यो चाहिँ सामुसिल हो है त किनभने यस्तो खालको फ्योसिल हुँदैन है त सामुसिल अफिस हो फ्योसिल भनेको कक्षा कोठा छिमसिल भनेको सुत्ने कोठा होइन छिम्ने भएको कोठा कम्प्युटरहरू वादनशील देखाइरहेको थियो अँ, यो चाहिँ कक्षा कोठा चाहिँ होइन है त सामुसिलै हो वादनशील भनेको टोइलेट भयो है त छिगुम्म यही हो के गर्नुहुन्छ त अहिले छङ्सो हो छुलबिने हो काममा जानु पाल्ले हो कपडा धुनु योरी हो खाना बनाउनु उत्तर नम्बर 2 फोगी 와 같이 미칠신 것과 의미가 반대인 것을 고르세요. 반대 भन्ने बित्तिकै यो हेर्ने 있어요को 없어요. 방에 없어요. 책상이 있어요? 아니요, 없어요. 많아요, धेरै छ, 적어요, थोरै छ, 좋아요, राम्रो छ। 무거워요, खाव्य 가벼워요, होइन? 높아요, 높아요, 낮아요. 낮아요. 많아요, धेरै छ, 작아요, सानो छ, 짧아요, छोटो छ, होइन? खयो ठुलो छ, 낮아요 होचो छ, 길어요 लामो छ, 넓어요 फराकिलो छ। 의자가 너무 높아서 불편해요. यो कुर्सी चाहिँ धेरै अग्लो भएर असहज भयो खुरम यगी 앉으세요. त्यसो भए यहाँ बस्नुहोस् 이 의자는 좀 낮아요 होचो छ भन्न सकिने हो है त। सबभन्दा मिल्ने कुरा छान्नु पर्ने छ 네. हिङ्गुवा खाच्ची छा मास्यस्सय छारुल भन्नु पर्यो होइन गा इगा भनेको पार्टिकलै हो एमा वासँग रसँग होइन 아침마다 공원 산책해요. यसो 공원에서 कुनै पनि गतिविधि गर्ने ठाउँमा चाहिँ हामीले एस लगाउनु पर्छ भनेर हामीले पढाएको छौँ है त एस खङवन एस उन्दङ्गै हो एकलाई इ भनेको ले अथवा दुई ले अथवा यो भन्ने पनि भयो उन भनेको 다 चाहिँ होइन अब 6 नम्बरले भन्छ 서울에서 부산 버스로 얼마나 걸려요? एस काजी आएपछि चाङसोमा एस भएपछि लास्टमा गन्तव्य पुग्ने ठाउँलाई काजी एस काजी दो पनि बुत्थ अब बुत्थ काजी पनि आउँछ होइन बुत्थ काजी आयो भने चाहिँ यो चाहिँ समयमा लाग्छ है त समयमा चाहिँ बुत्थ काजी हुन्छ है त 하고 र अनि 고속버스로 가면 4시간 30분 좀 걸릴 거예요. एकदम 고속 बसमा गयो भने चाहिँ 4 घण्टा 30 मिनट जति लाग्छ र भन्दैछ 원시 오늘 저녁에 함께 식사를 네 좋아요. हल्कायो 할까요? खाउँ त होइन गरौँ त भन्नु भन्दैछ हल्कायो है त 했어요 गरे 하세요 गर्नुहोस् 한적 있어요 गरेको अनुभव छ 날씨가 흐려요 꽃피가 मौसम चाहिँ एकदमै कलकत्ता बत्ती आउला जस्तो छ 오cio आउँछ हो 왔어요 आयो 오세요 आउनुहोस् अब 무릎에 타파시오 है त 저는 한 달 전에 베트남에서 왔습니다. 저는 아직 한국말 잘 못합니다. म चाहिँ 1 महिना अगाडि 베트남बाट आएँ म चाहिँ अहिलेसम्म पनि कोरियन भाषालाई राम्रोसँग जान्दिनँ 특히 한말과 높임말이 어려워서 가끔 실수할 때가 있습니다. विशेष गरेर 한말 भनेको एकदम छोटो शब्द 높임말 भनेको उच्चारणार्थी शब्द चाहिँ अप्ठ्यारो भएर कहिलेकाहीँ गल्ती गर्ने बेला चाहिँ हुन्छ 며칠 전에도 동네 아저씨께 빨리 와 하고 잘못 말해서 정말 죄송했습니다. र केही दिन अगाडि 동네
अरुण होइन आजसी भनेको हो अरुण भनेको चाहिँ आफूभन्दा ठुलो व्यक्तित्व होइन गाउँ भन्न खोजेको होइन टोल अथवा गाउँलाई चाहिँ थोङ्ने भनेर भन्न सकिन्छ गाउँ अथवा टोलको ठुलो मान्छेलाई चाहिँ पाल्लिवा छिटो आइज भनेर गलत कुराकानी गरेर साँच्चीकै के त माफ छैसँग यस सुन्दा माफ गरे होइन अब हाम्रो नेपालमा चाहिँ माफ माग्नु भन्ने हुन्छ यहाँ चाहिँ कोरियामा चाहिँ गरे भन्ने हुन्छ त छोसेङ आधा माफ गर्नु माफ गर्नुहोस् भन्ने हुन्छ माफ गरे भन्ने भयो है त पाल्ली हाङ्गुङ माल पाल्ली हाङ्गुङ मारुल फेवस आफुरोनु सिल्सु अप्सी अबदेखि चाहिँ गल्ती नहुने गरेर गए मालाको आमाले सुनिदा माराको सिप्सुमिदा होइन कुरा गर्न चाहन्छु माल हेसुमिदा कुरा गर्ने हुने भएन माराको हिसुमिदा कुरा गरिरहेको छु हुने भएन माल हाजी आनास सुमिदा कुरा गरिन भन्ने भएन माल हागो सिप्सुमिदा भन्ने यी सारामन वे अरुण के हान मारुल हेसुमिदा यो मान्छेले किन ठुलो मान्छेलाई चाहिँ यो छोटो कुरा गर्यो त 한국말 아직 잘 못합니다. हानगुङ मारुल आजिक छाल 못합니다 아이고, 괜찮아 त्यही भन्नुभयो थोङ्ने अरुणवा छिन हाजी आन सुम्निदा गाउँको ठुलो मान्छेसँग चाहिँ नजिक छैन भन्ने भयो त्यस्तै पेथुनामेस आल्गु छिनेन अरुणिमिदा भेटनाममा चिनेको अनि राम्रोसँग जानेको मान्छे भन्ने कुरा भएन नफिम माल्लो यागी आगो सिप्सी आनास सुमिदा आनसुमिदा होइन उच्च आयाती कुराद्वारा चाहिँ यागी गर्न चाहिँ चाहँदैन भन्ने कुरा पनि गलत छ है त अब यस पछाडि खाजाङ आल्पा जुन गर्छन् होइन आई दुरी छालहाल हिरी इसुल्ते फारो फारो जुनुन गसी छोआयो बच्चाले चाहिँ राम्रो गर्ने काम चाहिँ भएको बेलामा तुरुन्तै गर्ने कुरा चाहिँ राम्रो हुन्छ के होला त 칭찬해. 칭찬해. प्रशंसा गर्ने कुरा छिङ छिङछान हादा होइन प्रशंसा गर्ने कुरा होन्नेदा भनेको रिसाउनु अनि कुजुङ हादा भनेको के हो त निरन्तर कुजुङ कुजुङ होइन होइन अस्ति कुजुङ। भर्खर भनेको थियो स्याहार्नु होइन के पो थियो। गाली गर्नु के सम्म थियो जस्तो रिसाउने होला भेट्न खोज्दै हुनुहुन्छ है त डाँट्नु होइन डाँट्नु डाँट्नु गाली गर्नु डाँट्नु गाली गर्नु हप्काउनु दप्काउनु बच्चालाई चाहिँ डाँट्ने कुरालाई चाहिँ कुजुङ हादा भनिन्छ सोगे हादा भनेको परिचय गर्नु भनेको होइन 요즘은 유대 전화로 사진을 찍고 친구에게 바로 수 있어요. गर्न सकिन्छ छन्सुङ छनसोङ होइन यस्तो इलेक्ट्रोनिक डिभाइसमा केही फाइलहरू पठाउने कुरालाई छनसोङ आधा भनेर भनिन्छ फाल्गु पादा भनेको जारी गर्न सकिन्छ छाक्सङ आधा भर्न अथवा लेख्न सकिन्छ सिन्सङ आधा निवेदन गर्न सकिन्छ फान्देइन तुकाउन थुकाउन है त थुकाउन याल्बुन याल्बुन छोबुन छोबुन भनेको साँगुरो मुगाउन गरौँ तातो थान भनेको न्यानो छुलते तुकाउन ओत हाना फोदा याल्बुन ओसुल यरगे इम्नुनगे थ छोत्तेयो भनेर भन्यो होइन यो चाहिँ धेरैवटा कपडा लगाउने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छन् भन्दैछ त्यसो भए हाक्य वास्यो ओदा 결석 아니요 오늘도 결석했어요. 결석했어. 거일로는 뭔가 봐요 गएन ख्याल्सक खाँदा छिगा खाँदा थुङ्नो खाँदा होइन ख्याल्सक खाँदा भनेको चाहिँ गयल हुनु होइन अनि हाक्य ओदाको ख्याल्सक खाँदा गयल हुनु भन्ने नै थान्यसयो आउने जाने गर्यो छिगा केसयो ढिलो गर्यो थुङ्नो केसयो दर्ता गर्यो आयोको चाहिँ गयल भयो भन्ने भयो त अब यहाँ ओदाको खाँदा हुनुपर्ने स्कुलमा आउने कुरा चाहिँ त्यसमा आउने कुराको विपरीत चाहिँ खेल्सक गयल हुने भयो आनी होइन हुनुहुन्थ्यो खेल्सक हेस्सयो मानी आफुनका फायो होइन त्यस्तै अर्को छ सबैभन्दा मिल्ने कुरालाई छान्नुपर्ने आक्का उम्सिगी छालमुत थेना फायो सोवाका छाल आन्दै नुन्दै हो अघि खानेकुरा चाहिँ गलत भयो जस्तो देखिन्छ राम्रोसँग पच्दैन त भनेर भन्दैछ भने चाहिँ के होला त 먹은 मगुन मगसुलुम
मगुन उम्सिक मगुन होइन। अब यहाँ ठ्याक्कै हामीले पढेको उन नुन र उलको कुरा आएको छ है त यहाँ। उल नुन र उल मगुन पास्ट खाएको प्रेजेन्ट फ्युचर मगसुल मगसुल खानेवाला होइन। यो त कस्तो खालको बिग्रियो होइन मगसुल अँ, खाएको अनि वाला अरे यस्तो त हुँदैन नि त होइन। ल छेगा छिगुम वयसानुन मुयक्वा खल्यन्थे निरुल हानुन खोसियो। मैले अहिले कम्पनी चाहिँ व्यापार होइन व्यापारसँग सम्बन्धित काम गर्ने ठाउँ हो भन्दैछ भनेपछि छेगा Aninun. छिगुम अनि ठेगा Aninen. आउने जाने यही त्यसैको खेल छ है त। उलवाला लाग्यो क्या थानिल यो चाहिँ आउने जाने गर्ने वाला। थानित्तन आउने जाने गरेको। गरेको गरेको थान्यत्तन यो पनि आउने जाने गरेको भन्ने भयो। तर त्यो हाङ्गो दन र त्यो अर्कोमा के भयो र अलिकति भन्नु नि 3 र 4 को यो त अत्तन एउटा त आत्तन पास्टको भयो अत्तन अँ, आफूसँग दन सम्बन्धित एउटा अनि अत्तन आत्तन अतन आतन यसमा चाहिँ यत्तन आफैले गरेको हुनु पर्यो नि अनि यत्तन है त। यत्तन अँ, चाहिँ कस्तो बेलामा आउँछ भन्दा यी भएको कन्डिसनमा होइन मासिदा भयो भने मासित्तन Masyatan. मास्यत्तन हुन्छ है त। Masyatan. तर के हुनु पर्यो यसमा चाहिँ कर्ता आफू स्वयं हुनुपर्छ होइन। यो दन भनेको चाहिँ यो कर्ता आफू स्वयं त हुनु पर्यो। त्यसमा अर्को के छ त भन्दा यहाँ चाहिँ पहिला गरेको कुरा छ अब गर्दैन भन्ने भयो होइन। यसमा चाहिँ अब गर्दै गर्दैन भन्ने भयो। दनमा चाहिँ 3टा अवस्था हुन्छ। एउटा पहिलाको कुरा सम्झिने, दोस्रो कुरा मिगेल होइन अहिलेसम्म सकिएको छैन भन्ने, अनि तेस्रो कुरा चाहिँ परिवर्तन भयो भन्ने। 3टा कुरा दनमा हुन्छ भने अत्तन आत्तनमा चाहिँ के त पहिलाको कुरा सम्झना गर्ने अहिले गर्दैन भन्ने भयो। अनि कुनै बेला गरेको काम त्यसलाई चाहिँ वर्णन गर्ने तर अहिले फेरि गर्दैन भन्ने नै हुन्छ है त। 2टा अप्सन मात्रै हुन्छ अत्तन आत्तनको चाहिँ है त। त्यस पछाडि हाङ्गुगे फल्छ फान्ने अनि थाहा थ्यासुमिला कोरियामा चाँडै कति चाँडै चाहिँ आधा वर्ष भनेको 6 महिना चाहिँ सबै भइसक्यो भनेर भन्दैछ। भनेपछि के हुन्छ Unji. ओन्जी ओन्जी ओमेन्स आउँदै ओदागा आउँदा आउँदै आउँदा आउँदै केही कुरा रोकिएर अर्को भयो ओर्यो भने आउने विचार गर्यो भने होइन। त्यस्तै अब 18 नम्बरले भन्छ वंशी इजेनुन मेउन उम्सिक्तो छाल मग्ने हो। वेङजी चाहिँ अब त पिरो खानेकुरा पनि राम्रोसँग खाने रहेछ भनेर भन्दैछ। उहाँले भन्छ ने 처उमेनुन मोत मगनुनले 이제는 익숙해져서 잘 मग्गे 먹게 त्यसो मग्गे 됐어요. 됐어요 먹게 됐어요. हुन्छ नि खाने भए मग도 돼요 खाए पनि हुन्छ 먹어야 해요 खानै पर्ने हुन्छ 먹어봤어요 खाइ हेरेँ एन्सर नराम्रो 4 भयो है त। अब 19 र 20ले भन्छ 요즘 누참을 차서 회사에 늦을 까봐 급하게 뛰어나가 겠습니다। 오늘 आज चाहिँ नुच्छाम भनेको एकदम ढिलो सुतेर होइन 회사에 늦을 까봐 कम्पनीमा चाहिँ ढिलो होला जस्तो लागेर कुखागे भनेको हतारसँग 뛰어나갔습니다। दौडदै निस्किएँ भन्ने भयो। 택시를 타고 겨우 3시간에 회사에 도착했습니다। ट्याक्सीलाई चढेर चाहिँ खेउ भनेको के त बल्ल बल्ल होइन बल्ल बल्ल चाहिँ मुस्किलले अथवा बल्ल बल्ल 6시간에 भनेको त्यही समयमा कम्पनीमा चाहिँ पुगेँ भन्ने भयो तुरन्तै। तर 가방을 보니 휴대전화가 없었습니다। तर झोलालाई हेरेको त मोबाइल फोन चाहिँ रहेन रहेछ। 사무실 전화로 몇 번이나 걸어봐도 아무도 받지 않았습니다। यो कम्पनीको फोनबाट चाहिँ केही पटक डायल गरी हेरे पनि कसैले पनि उठाएन। 휴대전화가 비싼데 그걸 잃어버려서 मोबाइल फोन चाहिँ महँगो थियो त्यसलाई हराएर अब के हुन्छ होला त गमा भित्र छिर्ने कुरा 정말 속상했습니다. 속상했습니다 정말 속상했습니다 होइन एकदमै दुखित भएँ। 너무 피곤했습니다 एकदमै थकित भएँ। 오케이. 기분이 상쾌했습니다 मुड चाहिँ एकदम फ्रेस भयो। 외로운 마음이 들었습니다 एक्लो मन चाहिँ भयो होइन 뭐요? एक्लो मन भयो एकदम एक्लो महसुस गरेँ भन्ने अर्थ भयो। भनेपछि हाम्रो उत्तर चाहिँ 2 नम्बर भयो। अब त्यस पछाडि के छ
그런데 더러 퇴근해서 집에 가보니 책상 위에 휴대전화가 있었습니다. तर छुट्टी गरेर घरमा गई हेरेको त 책상 होइन टेबलको माथि चाहिँ मोबाइल फोन चाहिँ थियो. 정말 다행이었습니다. 사치게 넌넌해 भयो होइन. 앞으로 좀 차분하게 행동하는 습관을 키워야 할 것 같습니다. होइन. अबदेखि एकदमै शान्तसँगले होइन धैर्यसँगले चाहिँ गतिविधि गर्ने कुरालाई चाहिँ खिवया हालगत 같습니다. यसलाई चाहिँ हुर्काउनै पर्ला जस्तो छ भनेर भन्दैछ. बिसले भन्छ उही खुरे 내용에 알맞은 것은 यो विषयसँग चाहिँ मिल्ने कुरा के छ त? 이 사람은 오늘 회사에 늦었습니다. ढिलो भएको हो त? होइन होइन 겨우 होइन पुगेकै 일찍 छन्. 잘해라 이거 이 사람은 성격이 차분한 편입니다. यो मान्छेको स्वभाव चाहिँ 차분하다 भनेको एकदम धैर्य गर्ने किसिमको होइन शान्त किसिमको त्यस्तो छ त? छैन यो पनि छैन भने यो चाहिँ छैन गर्नेवाला छ. अब हतारेको हजुर उल अब चाहिँ यस्तो गर्नुपर्छ भन्दैछ होइन. अब 3 नम्बरले भन्छ 이 사람은 휴대전화를 집에 두고 왔습니다. यो मान्छे चाहिँ हो घरमा फोन छोडेर गयो. 맞습니다. त्यस पछाडि 이 사람은 다른 사람의 전화를 사용했습니다. यो मान्छेले अरू मान्छेको फोन चलायो त? चलाएन सामुसिल 전화 होइन? सामुसिल 전화로 भनेको छ है त. त्यो कारणले त्यो पनि गलत छ. यहाँ छ कहाँनिर छ भन्दा यहाँ 사무실 전화로 몇 번이나 걸어봐도 아무도 받지 않았습니다 भनेर भनेको छ है त. ल ओनर은 여기까지 마치겠습니다. अब भोलि एक दिन हाम्रो बाँकी रह्यो. भोलि यो मोडल क्वेसन सकेर अर्को पनि मोडल क्वेसन म रेडी गर्छु है त. 수고하셨습니다. 네, 감사합니다. 수고하셨습니다. 감사합니다, 선생님. 선생님. 네, 들어가십시오. 내일 만나요. 네.